यहाँ उपस्थित हुनुभएका महानुभावहरूमा म आयोजकको तर्फबाट हार्दिक स्वागत अनि नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। आज मिति 2079 साल भाद्र 24 गते शुक्रबार, तदनुसार 9 सेप्टेम्बर 2022। आज हामी स्याङ्जा सदरमुकामका प्रतिष्ठित व्यवसायले झन्डै 21 वर्ष अगाडि स्थापना गरेको रोयल पशु तथा ऋण सहकारी संस्था स्याङ्जाको 21औं साधारण सभाको गरिमामय सभामा उपस्थित भइरहेका छौँ। त्यसै गरी हामीलाई मुक्तिनाथ कृषि कम्पनी स्रोत केन्द्रको रूपमा विकास गर्ने र त्यो बन्ने अवसर प्राप्त गर्नका खातिर मुक्तिनाथ कृषि कम्पनीलाई हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। रोयल पशु तथा ऋण सहकारी संस्थाको सचिव प्रकाश डुटेल कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा म यस संस्थाका अध्यक्ष आदरणीय व्यक्तित्व रोयल पशु तथा ऋण सहकारी संस्थाका अध्यक्ष आदरणीय सर नारायण प्रसाद पौडेलज्यूलाई म अध्यक्षताको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आमन्त्रणलाई सहर्ष स्वीकारी तोकिएकै समय सीमाभित्र उपस्थित भई हामीलाई हौसला प्रदान गर्नुहुने कार्यक्रमका प्रमुख अतिथि पुतली बजार नगरपालिकाका नगर प्रमुख एवं पुतली बजार नगरवासीका आदरणीय अग्रज व्यक्तित्व आदरणीय दाजु तुलसीराम रेग्मीज्यूलाई म प्रमुख अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहणका लागि मुक्तिनाथ विकास बैंकका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व राष्ट्रिय सभाका पूर्व सदस्य आदरणीय सर खैरराज रेग्मीज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहणका लागि मुक्तिनाथ विकास बैंकका अध्यक्ष मुक्तिनाथ कृषि कम्पनीका अध्यक्ष आदरणीय दाजु प्रदराज ढकालज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहणका लागि मुक्तिनाथ विकास बैंकका क्षेत्रीय तथा उप क्षेत्रीय कार्यालय समन्वय प्रमुख आदरणीय व्यक्तित्व दौरन ढकाललाई विशेष अतिथिको आसन ग्रहण गर्नका लागि म अनुरोध गर्दछु। म आग्रह गर्दछु। त्यसै गरी म आसन ग्रहणका लागि संस्थाका रोयल पशु तथा ऋण सहकारी संस्थाका पूर्व प्रबन्ध निर्देशक आदरणीय व्यक्तित्व आदरणीय भाइ केशवराज लम्सालज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी प्रमुख आदरणीय ईश्वरी अर्याल सरको आगमन भएको छ, म उहाँलाई अतिथिको आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहण गर्नका लागि
बार एसोसिएसन संघका अध्यक्ष आदरणीय बुवा खेमनारायण लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहण गर्नका लागि प्राइम कमर्सियल ब्याङ्कका शाखा प्रबन्धकज्यूलाई आग्रह गर्दछु। त्यसै गरी म राष्ट्रिय सहकारी ब्याङ्क संघका शाखा प्रमुखज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि आग्रह गर्छु। त्यसै गरी म अतिथिको आसन ग्रहण गर्नका लागि नागरिक समाज संघका अध्यक्ष नेपाल पत्रकार महासंघका पूर्व सभापति आदरणीय दाइ ओम प्रकाश शर्माज्यूलाई विशेष अतिथिको आसन ग्रहण गर्नका लागि आग्रह गर्छु। त्यसै गरी मुक्तिनाथ उपक्षेत्रीय कार्यालय संघका प्रमुख आदरणीय मित्र नवीन काफ्लेज्यूलाई म अतिथिको आसन ग्रहण गर्नका लागि आग्रह गर्छु। त्यसै गरी म संस्थाका पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष आदरणीय भरत लम्साल दाइलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गर्नको लागि आग्रह गर्छु। त्यसै गरी म सञ्चालक समितिका कोषाध्यक्ष बद्री श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गर्नका लागि आग्रह गर्छु। त्यसै गरी सञ्चालक समितिका सदस्यज्यू दुर्गालाल साल सुजाता पौडेलज्यूलाई पनि म आग्रह गर्छु। त्यसै गरी लेखा समितिका संयोजक आदरणीय व्यक्तित्व देवराज ढकालज्यूलाई पनि म आसन ग्रहण गर्नका लागि आग्रह गर्छु। त्यसै गरी लेखा समितिका सदस्य आदरणीय मेडम देवी अर्यालज्यूलाई पनि म आसन ग्रहण गर्नका लागि आग्रह गर्छु। त्यसै गरी म आसन ग्रहण गर्नका लागि नेपाल पत्रकार महासंघ संघ शाखाका उपसभापति रेडियो संघका समाचार प्रमुख भवानी अधिकारीज्यूलाई म अतिथिको आसन ग्रहण गर्नका लागि आग्रह गर्छु। त्यसै गरी यस रोल सहकारी संस्था लिमिटेड संघका अनुगमन समितिका संयोजक भवानी पोखरेलज्यूलाई पनि म आसन ग्रहण गर्नका लागि गर्छु। त्यसै गरी म आसन ग्रहण गर्नका लागि यस संस्थाका पूर्व सञ्चालक पुतली बजार नगरपालिका वडा नम्बर 4 का वडा सदस्य आदरणीय दाजु पृथ्वी पोखरेलज्यूलाई पनि आग्रह गर्छु। त्यसै गरी म आसन ग्रहण गर्नका लागि सूर्य लाइफ इन्सुरेन्स कम्पनी पुतली बजार शाखाका शाखा प्रबन्धक आदरणीय भाइ सुजन पोखरेलज्यूलाई पनि म आग्रह गर्छु। त्यसै गरी म शिक्षा समितिका संयोजक शिक्षा उपसमितिका संयोजक आदरणीय व्यक्तित्व रामप्रसाद लम्सालज्यूलाई पनि म आसन ग्रहण गर्नका लागि आग्रह गर्छु। त्यसै गरी शिक्षा समितिका सदस्य दिपेन्द्र मानश्रेष्ठज्यूलाई पनि आग्रह गरे भने त्यसै गरी शिक्षा उपसमितिका सदस्य गङ्गादेवी पोखरेलज्यूलाई पनि आग्रह गर्दछु। म आसन ग्रहण गर्नका लागि संस्थाका प्रबन्धक शान्ति अर्याललाई पनि आग्रह गरे। सञ्चालक समितिका सदस्य विभिन्न समितिका संयोजक उपसमितिका संयोजक तथा सदस्य साथीहरूलाई म आसन ग्रहण गर्नका लागि आग्रह गर्छु भने संस्थाका पूर्व लेखा समितिमा बसेर लामो समय ऋण समितिमा बसेर लामो समय काम गर्नुभएका आदरणीय व्यक्तित्व गुप्तबहादुर मल्लज्यूलाई पनि म आसन ग्रहण गर्नका लागि आग्रह गर्छु। त्यसै गरी मुक्तिनाथ कृषि कम्पनी हिजनला पुष्पोखराका आदरणीय व्यक्तित्व प्रदीप पौडेलज्यूलाई पनि म आसन ग्रहण गर्नका लागि आग्रह गर्छु। गण्डकी प्रदेशका मान्य सदस्य एवं रोयल बचत तथा ऋण सहकारी संस्थाका विनम्र अनुरोध गर्दछु। त्यसै गरी रोयल सहकारीका शेर सदस्य जिल्ला लोकराज शर्माज्यूलाई म अतिथिको आसन ग्रहण गर्नका लागि आग्रह गरेँ भने त्यसै गरी मुक्तिनाथ विकास ब्याङ्कका पुतली बजार शाखा प्रबन्धक दिनेश गुरुङज्यूलाई ग्रहण गर्नका लागि म अनुरोध गरेँ। युट्युबबाट हजुर दाइ हो नि यहाँ
व्यक्तित्व नवीन ढकाल सरको आगमन भएको छ। उहाँलाई म आसन ग्रहण गर्नका लागि उहाँ आँधीखोला गाउँपालिका वडा नम्बर 6 को वडा अध्यक्ष समेत हुनुहुन्छ, संस्थाको शेयर सदस्य हुनुहुन्छ, लेखा समितिको सदस्य हुनुहुन्छ। उहाँलाई म आसन ग्रहण गर्नका लागि सम्पूर्ण सम्पदाको आचल मेरो गरागताले स्वतन्त्र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। आग्रह गर्दछु समय सुरु। धन्यवाद। कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, पुतली बजार नगरपालिकाका मेयर तुलसीराम रेग्मीज्यू, समन्वय प्रमुख बाबुराम ढकाल सर, कृष्णमान सुधार साहब बुवा, माननीय मीन प्रसाद गुरुङज्यू, खगेन्द्रराज रेग्मीज्यू र अन्य विशिष्ट अतिथिको आसन ग्रहण गर्नुभएका महानुभावहरू र सम्पूर्ण शेयर सदस्य महानुभावहरू, हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी कार्यक्रममा पालिदिनु भएकोमा यहाँहरूलाई मुरी धन्यवाद दिन चाहन्छु र हार्दिक स्वागत गर्न चाहन्छु। यस्तो समयको परिस्थिति र आफ्नो कामको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसका लागि हामी धेरै आभारी छौँ। सम्पूर्णमा हार्दिक स्वागत भन्दै मेरा 2 शब्द यहीँ अन्त्य गर्दछु। हस्, धन्यवाद। भवानी शङ्कर पोखरेलज्यूलाई हार्दिक आभार व्यक्त गर्दै म कार्यक्रमका अध्यक्ष ग्रहण गरिरहनुभएका संस्थाका अध्यक्ष, प्रमुख अतिथि एवं आमन्त्रित व्यक्तित्वलाई ब्याज वितरणका लागि संस्थाका लेखा प्रमुख आदरणीय गङ्गा म्याडम र बजार प्रतिनिधि सन्ध्या रिजाललाई हार्दिक आग्रह गर्छु। हाम्रो कार्यक्रमको प्रमुख भागमा हामी आइसकेका छौँ। हामीले कार्यक्रमलाई 3 चरणमा उद्घाटन गर्ने तालिका बनाएका छौँ। हामीले सर्वप्रथम मुक्तिनाथ कृषि कम्पनीको स्रोत केन्द्र प्राप्त हामी रोयल सहकारी संस्थाले गरेको छ। सर्वप्रथम हामीले स्रोत केन्द्रको रिबन काटेर उद्घाटन गर्छौँ। त्यसै गरी मञ्चका अगाडि 5 वटा गमलामा जल सिंचित गरेर हामीले कार्यक्रमलाई औपचारिक प्रदान गर्छौँ भने त्यसै गरी मञ्चभन्दा अगाडि रहेको 2 वटा दीप प्रज्वलन गरेर हामीले कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्नेछौँ। त्यसका लागि म कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, आमन्त्रित व्यक्तित्व, विशिष्ट अतिथि महानुभावहरूलाई उद्घाटन कार्यक्रममा सरिक हुनका लागि हार्दिक अनुरोध गर्दछु भने उद्घाटन कार्यक्रमको समन्वय गरिदिनका लागि संस्थाका प्रबन्धक शान्ति अर्याल म्याडमलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ नर्सरीदेखि लिएर प्लास्टिक लिएर बिउ बिजन मल बिसारी र त्यस पछाडि सम्पूर्ण किसिमको उपलब्धता हामीले यहाँ सिर्जना गरेका छौँ। हाम्रो आफ्नै सहकारी अब यही नेपालमै हो चाहिँ हामीले राम्रो सहकारी संस्थाहरूसँग सम्बन्धित गरेर कलेक्सन गर्नु अहिले त बाहिरबाट ल्याउनु बाहिरमा फिटिङ चाहिँ यो औजारहरूलाई के भयो भने चाहिँ अलिकति महँगो पनि भएको हुनाले अब हामीले बाहिर र मेटेरियल ल्याएर गर्ने भन्ने चाहिँ किनभने अब अहिले नेपालमा गर्छ भने यता सामान्य धेरै आन्दोलन पारिरहेको बिग्रिँदै अलपत्र छ। हामीले यही नै बनाउन सक्यो भने चाहिँ हाम्रो यहाँको जस्तो हाम्रो भूगर्भ छ त्यस कारण हामीले यही पाउन सक्यो। अब अलिअलि बनाएको त हाम्रो लागि होइन नि त, यिनीहरू त अब खोलेको चाइना होइन इन्डियामा आफूलाई बनाएको। हाम्रो चाहिँ अब जमिन त तराईमा एउटा भयो पाहाडमा एउटा छ। अब हामीले यही अनुसारकै हामीले उपकरणहरू चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब हामीले जुन 8वटा कम्पनीहरू स्थापना गरेका छौँ त्यो मध्ये एउटा कृषि औजार कम्पनी हामी चाहिँ त्यो कम्पनी चाहिँ अब कमाइदिनु होला। अब हामी चाहिँ बिउहरू चाहिँ लगभग सबै सिजनल बिउहरू चाहिँ सबै अब हाम्रो खास गरी हाम्रो चाहिँ 2टा फार्म छन् हाम्रो एउटा चिकनमा चाहिँ अब हामीले चाहिँ खास गरी जुन कुराहरू नेपालमै हुन्छ खास गरी बिउ भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। अब हामीले हाइब्रिड बिउ ल्याएर बाहिरबाट आएको चाहिँ छ त्यसको चाहिँ उत्पादकत्व कति हुन्छ के हुन्छ त्यो किसानलाई पनि थाहा छैन। हामीले अनुगमन राम्रो गर्न सकेका छैनौँ। र रैथाने बिउलाई पनि प्रबन्धन गर्नु पनि चाहिन्छ। अब हामीले आफ्नै फार्ममा तराई र पाहाडलाई चाहिँ आफ्नै फार्ममा चाहिँ पहिला चाहिँ यसलाई चाहिँ रिसर्च गर्ने अनि त्यहाँ चाहिँ त्यो रिसर्चबाट पास भएपछि नै किसानहरूले जुन बिउहरू उत्पादन गर्न चाहिँ प्रोत्साहित गर्ने अनि उनीहरूले त्यसपछि चाहिँ कलेक्सन गरेर चाहिँ अनि ओभरअल सबैलाई चाहिँ वितरण गर्ने बिउमा। यो मलको कुरा पनि अब हामीले चाहिँ अहिले चाहिँ भर्मी कम्पोस्ट गर्नुदेखि लिएर जुन मल अब यो रासायनिक मल कस्तो भयो नेपालमा भन्नुहुन्छ भने एकदमै गाह्रो छ। रासायनिक मल चाहिँ टाइममा आउनु पनि आउँदैन अनि यो महँगो पनि छ। विकल्पमा पनि हाम्रो यहीँ नै नेपालमै विभिन्न हामीले चाहिँ जहाँ कृषि गरिरहेको छ त्यही नै हामीले मल उद्योगहरू बनाउने गऱ्यो भने त्यसको लागत कम हुन्छ कि मलहरू चाहिँ यस्तो छ र बिउहरू हजुर इत्यादि खास गरी अब अहिले तपाईँ के हुन्छ भने हामीले मार्केटमा लगेको त चाहिँ एकदमै राम्रो देखाउनुपर्छ। अलिकति त्यही हामीले रोकेर नियन्त्रण भन्छौँ हामीले विषादीलाई त्यो चाहिँ अब हामीले विभिन्न अब अहिले कसरी माटोको कारणले हावा पानीको कारणले पनि किराहरू लगाइहाल्ने कि अनि त्यसको लागि पनि हामी सबै यस अब हामीले यसको उद्देश्य के हो भने यो मुद्रा कृषि कम्पनीले दिन सक्ने मुद्रा कृषि कम्पनीले दिन्छ। मुद्रा कृषि कम्पनीले दिन नसक्ने चाहिँ अब अरू कम्पनीहरूलाई ल्याएर यहाँ छिरिसकेपछि जमिन जसले चाहिँ राम्रो राम्रो बिउहरू यस्ता कृषि सामग्री चाहिँ उत्पादन गरेका चाहिँ छन् र प्रबन्धन गरेका चाहिँ छन्। त्यसलाई सहकारी गरेर उसले चाहिँ यहाँ ल्याएर बेच्नु पर्यो र यहाँ छिरेपछि कम्प्लिट सोल्युसन हुनु पर्यो। हामीले वान स्टप सोल्युसन भन्छौँ त्यो चाहिँ हो। हामीले अहिले स्याङ्जाबाट सुरु गरेर अब हामीले चाहिँ कम्तीमा यहाँ 11वटा स्तरीय निकायमा एउटा चाहिँ यसको चाहिँ प्रबन्धन फेरि सहकारीले गर्ने हामीले गर्नु कृषिले चाहिँ यसलाई चाहिँ चाहिने कुरा चाहिँ उपलब्ध गराउँछ। यसको व्यवस्थापन यसको आम्दानी सबै चाहिँ सहकारी संस्थाले गर्छ। महासमिति सदस्य आदरणीय व्यक्तित्व गोविन्द राणा बागज्यूलाई म अतिथिको आसन ग्रहण गर्नका लागि आग्रह गरेँ। त्यसै गरी म पुतली बजार नगरपालिका सहकारी शाखाका शाखा प्रमुख विष्णु सरलाई पनि म अतिथिको आसन ग्रहण गर्नका लागि आग्रह गर्छु। त्यसै गरी म आसन ग्रहणका लागि नगर प्रमुख पुतली बजार नगरपालिकाका नगर प्रमुखका स्वकीय सचिव गौतम गिरिज्यूलाई पनि म अनुरोध गर्दछु। त्यसै गरी म आसन ग्रहण गर्नका लागि रेडियो स्याङ्जाका स्टेसन प्रमुखलाई पनि म आग्रह गरेँ। त्यसै गरी म डिएसपी साहब तथा मुक्तिनाथ कृषि कम्पनीका अध्यक्ष आदरणीय भरत साहब त्यसै गरी प्रमुख जिल्ला अधिकारी आदरणीय सरलाई म आग्रह गर्दछु। मूल प्रसाद गुरुङज्यूलाई पनि म आग्रह गर्दछु।
सरले गर्नु पर्ने। म त डेमोक्रेट भयो। रोयलको संस्थापक होइन हजुर पनि संस्थापक यो। हाम्रो कार्यक्रममा महत्त्वका साथ यहाँ पाल्नुभएकोमा प्रमुख अतिथि सम्पूर्ण विशिष्ट अतिथि तथा ऋण सहकारी संस्थाको 21औं वार्षिक साधारण सभा एवं मुक्तिनाथ कृषि कम्पनीको स्रोत केन्द्रको समुद्घाटन कार्यक्रमका प्रमुख अतिथि आदरणीय तुलसीराम रेग्मीज्यू, विशिष्ट अतिथि खगेन्द्र सर, मिनप्रसाद गुरुङ सर र प्रमुख जिल्ला अधिकारी राजु पौडेलज्यू र पूर्व अध्यक्षहरू, डिएसपी साहब, यहाँ उपस्थित लब्ध प्रतिष्ठित आदरणीय महानुभावहरू, शेरधनी महानुभावहरू लगायत पत्रकार मित्र सबैमा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। आज अत्यन्त खुसीको दिन मैले महसुस गरेको छु र आफू संस्थापक, यो रोयलको संस्थापक र आज 21औं वार्षिक साधारण सभामा र यो मुक्तिनाथ कृषि कम्पनीको स्रोत केन्द्रको रूपमा रोयल सहकारीले सुरुवात गरेको दिन, ऐतिहासिक दिन र यहाँहरूको समुपस्थितिमा म यहाँ संस्थाको तर्फबाट आफ्ना केही भनाइहरू यहाँ व्यक्त गर्न चाहन्छु। पौडेलज्यूका तर्फबाट प्रस्तुत आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन। आदरणीय महानुभावहरू, यस रोयल बचत तथा ऋण सहकारी संस्था पुतली बजार नगरपालिका वार्ड नम्बर 1 स्याङ्जाको 21औं वार्षिक साधारण सभा तथा मुक्तिनाथ कृषि कम्पनीको स्रोत केन्द्र समुद्घाटन कार्यक्रमका सर्दै प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, समितिका पदाधिकारी, लेखा समितिका संयोजक, सञ्चालक एवं लेखा समितिका सदस्यज्यूहरू, अनुगमन समितिका संयोजक एवं सदस्य, शिक्षा उपसमितिका संयोजक एवं सदस्यहरू र ऋण उपसमितिका संयोजक एवं सदस्यहरू, सल्लाहकारहरू, कानुनी सल्लाहकार, शेयर सदस्य, पत्रकार बन्धु, कर्मचारी मित्र साथीहरू एवं शुभेच्छुक सहयोगी संस्थाहरूबाट पाल्नुहुने सहकारी कर्मी मित्रहरू तथा शुभचिन्तक, साथै आजको यस गरिमामय सभालाई भव्य र सभ्य बनाउनका खातिर आफ्नो अमूल्य समय प्रदान गर्नुहुने उपस्थित महिला तथा सज्जनवृन्द, आज यस संस्थाको आफ्नो 21औं वार्षिक साधारण सभा तथा मुक्तिनाथ कृषि कम्पनीको स्रोत केन्द्रको समुद्घाटन कार्यक्रम सम्पन्न गर्न अग्रसर भइरहँदा संस्थालाई यो उचाइसम्म ल्याइ पुर्याउने सम्पूर्ण महानुभावप्रति हार्दिक अभिनन्दन गर्दै स्वागत अनि कृतज्ञता व्यक्त गर्दछु। सर्वप्रथम म मुक्तिनाथ कृषि कम्पनीको स्रोत केन्द्रको समुद्घाटन कार्यक्रम र संस्थाको वार्षिक साधारण सभाको यस सुखद घडीमा यहाँहरू समक्ष मेरो व्यक्तिगत एवं सञ्चालक समितिको तर्फबाट हार्दिक स्वागत एवं न्यानो सहकारी अभिवादन व्यक्त गर्न चाहन्छु। अत्यन्तै उत्साहजनक रूपमा वित्तीय कारोबार र सामाजिक उत्तरदायित्व वहन गर्दै अगाडि बढ्दै जाँदा 21औं वार्षिक साधारण सभासम्म आउँदा उत्कृष्ट वित्तीय संस्थाको रूपमा संस्थालाई स्थापित गराउन सफल हुँदा हामी सबै गौरवान्वित छौँ। संस्थाका सदस्य नै संस्थाका मूल पुँजी हुन् भन्ने अभिप्रायले नाफा सहितका अन्य विषयहरूलाई गौड मान्दै सदस्य केन्द्रित सेवा सञ्चालन गर्दै सदस्यहरूको आर्थिक सामाजिक उन्नति र प्रगतिको निमित्त संस्था सक्रिय रहँदै आएको कुरा यहाँहरूमा विदितै छ। आगामी दिनहरूमा यहाँहरूको विश्वास, सरसल्लाह, सुझाव र मार्गनिर्देशन बमोजिम सदस्यहरूको सेवाका विषयमा अझ परिष्कृत र गम्भीर रूपमा छलफल गर्दै सोही बमोजिम कार्यक्रमहरू सञ्चालन गरिने प्रतिबद्धता म सम्मानित सभा समक्ष जाहेर गर्दछु। शेयर सदस्यज्यूहरू, केही वर्षदेखि फैलिएको कोरोना भाइरस कोभिड-19 को असर, त्यस लगत्तै रुस र युक्रेनको युद्धबाट सिर्जित समस्याले विश्व जगत त्यसमा नेपाल पनि अछुतो रहने विषय
कोभिड र युद्ध तथा विभिन्न कारणले आर्थिक क्षेत्रमा नराम्रो असर पारेको कुरा अवगत नै छ। तथापि हामीहरूले यस्तो समयमा कति पनि विचलित नभई हाम्रा शेयर सदस्यहरूलाई संस्थाले प्रदान गर्ने सेवामा कमी हुन दिएनौँ। अझ कृषि क्षेत्रको आधुनिकीकरण यान्त्रिकीकरणले आर्थिक विकासमा टेवा पुर्याउने हेतुले मुक्तिनाथ कृषि कम्पनीको स्रोत केन्द्रका रूपमा रोयलको सेवालाई बढावा दिएका छौँ। संस्थामा ऋण असुलीतर्फ तीव्र समस्या छँदैछ भने लगानीमा त्यसको प्रत्यक्ष असर परेको देखिन्छ। चालु आर्थिक वर्षमा गत आर्थिक वर्षमा असुल हुन बाँकी रहेको ऋण असुलीमा तदारुकताका साथ निरन्तर लागिएको छ। आगामी दिनमा संस्थाले आफ्नो रणनीतिक योजना अनुसार संस्थाप्रति समुदायको विश्वास अझ प्रगाढ एवं विश्वासिलो बनाउन सहकारीका मूल्य मान्यता र सिद्धान्त बमोजिम संस्थागत पुँजी वृद्धि सदस्य विस्तार सदस्य केन्द्रित गुणस्तरीय प्रवृत्ति मैत्री वित्तीय र कृषि यान्त्रिकीकरणका सेवाहरू प्रदान गर्ने प्रतिबद्धता यो गरिमामय सभा समक्ष पेश गर्दछु। सदस्य महानुभावहरू, म यहाँहरू समक्ष आर्थिक वर्ष 78-79 मा संस्थाले गरेको प्रगति विवरण र अन्य गतिविधिहरूलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। निर्माण कार्यको सम्पूर्ण रकम भुक्तानी भई संस्थाको राजकट्टीमा भर्खर सम्पन्न भएको आर्थिक वर्षमा रु 26,03,691 रुपियाँ 80 पैसा कट्टी हुँदा र विभिन्न कारणले बजार प्रभावित भन्दा समेत बचत नाफातर्फ गत आर्थिक वर्षको तुलनामा 79.25% वृद्धि भई नाफातर्फ रु 56,56,409 रुपियाँ 43 पैसा पुगेको जानकारी गराउन चाहन्छु। अघिल्लो आर्थिक वर्षसम्म 980 जना सदस्य सङ्ख्या रहेकोमा गत आर्थिक वर्षमा 4.20% वृद्धि भई जम्मा 1021 जना शेयर सदस्य पुगेको बेहोरा सभामा जानकारीका लागि अनुरोध छ। सहकारी ऐन बमोजिम कर्जा सुरक्षण बाबत बनेको कोषमा रु 34,22,193 रुपियाँ 31 पैसा रकम रहेको छ। संस्थाको झगडा कोषमा अघिल्लो आर्थिक वर्षको 96,22,683 रुपियाँ 2 पैसा रहेकोमा गत आर्थिक वर्षमा 17.10% वृद्धि भई रु 1,12,68,700 रुपियाँ 2 पैसा पुगेको छ। अब म यहाँहरू समक्ष संस्थाको 2078-79 मा सम्पन्न गरेको अन्य गतिविधिहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। संस्थाले विगतका आर्थिक वर्षहरूमा कोरोना भाइरस कोभिड-19 र युद्ध रहित सहित विभिन्न कारणले गर्ने भनिएका कार्यक्रम गर्न नसकिएको यथार्थताका बावजुद शेयर सदस्यहरू र कर्मचारीहरूको मनोबल उच्च राख्न शिक्षा उपसमिति मार्फत वर्तमान अवस्थामा सहकारीका चुनौती र जोखिम व्यवस्थापनमा हाम्रो भूमिका विषयक एक दिने अन्तर्क्रिया तथा वनभोज कार्यक्रम र 65औं राष्ट्रिय सहकारी दिवसको अवसरमा भवन परिसर तथा स्याङ्जा बजारका प्रमुख क्षेत्र सरसफाई साथै सञ्चालक शेयर सदस्य र कर्मचारी साथीहरूको सहभागितामा 3 दिने अवलोकन भ्रमण कार्यक्रम पनि सम्पन्न गरिएको थियो। सदस्य महानुभावहरू 21औं वार्षिक सभा विषयगत मन्त्रालय सहकारी विभाग प्रदेश सहकारी मन्त्रालयद्वारा जारी निर्देशन बमोजिम सम्पन्न गर्न गइरहेका छौँ। तथापि संस्था सञ्चालन एवं यस संस्थाको उन्नति प्रगतिको निमित्त यहाँहरूको राय सल्लाह सुझाव र मार्गनिर्देशन हाम्रा लागि अत्यन्त महत्त्वपूर्ण सम्पत्ति हो। भावी लक्ष्य र कार्यक्रमको निमित्त एउटा कोसे ढुङ्गा पनि हो भन्ने कुरा हामीले ठानेका छौँ। तसर्थ यहाँहरूको सुझावको निमित्त संस्थाले सुझावहरू आत्मसात एवं सङ्कलन गर्दै महत्त्वपूर्ण सुझावहरूलाई निर्णयमा समावेश गरी भावी कार्यक्रमहरूमा कार्यान्वयन गर्दै जानेछौँ। यही विश्वासका साथमा प्रस्तुत यो प्रतिवेदन सुझाव सहित पारित गर्नका लागि अनुरोध गर्दछु। सम्पूर्ण सदस्यज्यूहरूमा हार्दिक आभार व्यक्त गर्दै नजिकै आइरहेको हिन्दू धर्मावलम्बीहरूको महान पर्व विजया दशमी एवं दीपावलीको मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। र अन्त्यमा यस चाहिँ संस्था यो सम्म पुर्याउन र यो कृषि कम्पनीको शोध केन्द्र स्थापना र यो ठाउँसम्म पुर्याउनु हुने आदरणीय महानुभाव र संस्थाका मार्गदर्शक भरतराज ढकालप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। जय रोयल सहकारी।
रोशन लामिछाने ज्यूलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्दै सोही प्रतिवेदनमा उल्लेख भएका कुराहरूलाई आफ्नो मन्तव्यमा समेट्ने सुझाव र सल्लाह अभिव्यक्त हुनेछ भन्ने अपेक्षा सहित आफ्नो छोटो शुभकामना व्यक्त गर्नका लागि म संस्थाका निवर्तमान अध्यक्ष मुक्तिनाथ कृषि कम्पनीका संस्थापक सञ्चालक आदरणीय दाजु भरत लम्साललाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रम सञ्चालक रोयल बचत तथा ऋण संस्थाका सचिव प्रकाश डडेलज्यू, रोयल बचत तथा ऋण सहकारी संस्थाको 21औं वार्षिक साधारण सभा कार्यक्रमका सभापति तथा रोयल यस संस्थाका अध्यक्ष नारायण पौडेलज्यू, हामीमाझ प्रमुख अतिथिको रूपमा रहनुभएका पुतली बजार नगरपालिकाका नगर प्रमुख आदरणीय दाजु तुलसीराम रेग्मीज्यू, त्यस्तै हामीमाझ विशिष्ट अतिथिको रूपमा रहनुभएका हाम्रा अत्यन्त सम्मानित व्यक्तित्व रोयल मात्र होइन, मुक्तिनाथ ब्याङ्क मात्र होइन, कृषि मात्र होइन, सबैसँग सम्बन्धित सबै पटक हाम्रा अग्रज सल्लाहकार रहनुभएका आदरणीय व्यक्तित्व पूर्व राष्ट्रिय सभा सदस्य आदरणीय खगेन्द्र राज रेग्मीज्यू, त्यसै गरी मञ्चमा आसीन विशिष्ट अतिथि प्रदेश सभा सदस्य यस संस्थाका संस्थापक मीन प्रसाद गुरुङज्यू, त्यसै गरेर यस कार्यक्रममा पाल्नुभएका प्रमुख जिल्लाधिकारी राजु पौडेलज्यू, त्यसै गरेर यस संस्थाका मात्रै नभएर मुक्तिनाथ विकास ब्याङ्क कृषि कम्पनीका अध्यक्ष विशिष्ट अतिथि भरतराज ढकालज्यू, प्रहरी नायब उपरीक्षकज्यू, यस संस्थाका पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, कार्य समितिका सदस्य साथीहरू र उपस्थित हुनुभएका सम्पूर्ण यस रोयल संस्थाका शेयर धनी महानुभावमा म अभिवादन व्यक्त गर्नुपर्छु। नमस्कार भन्न चाहन्छु। नमस्कार। यस अर्थमा खुसी लागिरहेको छ, निवर्तमान अध्यक्षको हैसियतले दुईटा विषयमा गर्व गर्न लायक विषयहरू यहाँ उपस्थित भएका छन्। रोयल बचत तथा ऋण सहकारी संस्थाको पूर्व अध्यक्षको नाताले भनिरहनु पर्दा म त्यो सौभाग्यशाली अध्यक्ष हो जसको कार्यकालमा यो रोयलको सबैभन्दा उल्लेखनीय आकर्षक बिल्डिङ जुन स्याङ्जामै पहिलो लिफ्टबाट सञ्चालित थियो त्यसको भवन निर्माण सम्पन्न भएको थियो र त्यो बेलामा मैले अध्यक्षता गर्ने अवसर पाएको थिएँ। त्यसमा मलाई आफ्ना गर्वको महसुस भएको मैले निवेदन गर्न चाहन्छु भने आज रोयलले मुक्तिनाथ कृषि कम्पनी सङ्घको सहकार्यमा आज स्रोत केन्द्रको स्थापना गरेको छ। यो मुक्तिनाथ कृषि कम्पनीको स्रोत केन्द्र होइन कि रोयलकै आफ्नै स्रोत केन्द्र हो, तर हामीले चाहिँ कोअर्डिनेसन मुक्तिनाथ विकास कृषि कम्पनीसँग गरेका छौँ। यो म निवेदन गर्न चाहन्छु। यो अर्थमा यो गर्वको विषय हो कि मुक्तिनाथ विकास ब्याङ्कबाट लाभान्वित हुने थुप्रै हामीहरू छौँ, सेयर होल्डर्स थुप्रै सेयर धनी साथीहरूले पनि लाभ प्राप्त गर्नुभएको छ भने लगानी गर्ने सबै लाभान्वित छन् भने कृषि कम्पनीमा लाभको अपेक्षा गरेर प्रतीक्षारत साथीहरू धेरै छन्। अब त्यो धेरै प्रतीक्षा गर्नुपर्ने स्थिति छैन। अब प्रतिफलको दिशामा कृषि कम्पनी गएको छ र त्यो प्रतिफल लिने सवालमा रोयलसँग सहकार्य गरेको नाताले रोयलका सेयर धनीहरूले पनि यसबाट लाभ लिने ठाउँमा पुग्ने अवस्था सिर्जना भएकोमा सन्तोष व्यक्त गर्ने र आशा व्यक्त गर्ने अवस्था सिर्जना भएको म निवेदन गर्न चाहन्छु। रोयल बचत तथा ऋण सहकारी संस्था पहिला जन्म्यो स्याङ्जामा, यसपछि मुक्तिनाथ विकास ब्याङ्क यसैका संस्थापकहरूले स्थापना गरेको अवस्था थियो जुन आज राष्ट्रिय लेभलमा चर्चित छ। विकास ब्याङ्कहरूमा अग्रणी छ प्रतिफलको हिसाबले र सबै सूचकाङ्कमा अब्बल छ भने त्यसकै फेरि भगिनी संस्थाको रूपमा मुक्तिनाथ कृषि कम्पनीदेखि लिएर इन्भेस्टमेन्ट कम्पनीदेखि लिएर धेरै कम्पनीहरू सञ्चालनमा छन्। एउटा ब्रान्ड नै बनिसकेको छ। त्यसको सुरुवात गर्ने संस्था जन्मदाताको रूपमा यो रोयल संस्था रहेको हुनाले तपाईँ हामी रहेको हुनाले हामी सबैले गर्व गर्ने अवस्था छ भनेर मैले निवेदन गर्न चाहन्छु। र अब अन्य वित्तीय संस्थाहरूमा लगानी गर्ने र प्रशंसा गर्ने भनेको प्रतिफलको आधारले हो। अब यसले दिने प्रतिफलहरू पनि कसरी अगाडि बढ्दै जान्छ, रोयलका प्रतिफलमा कसरी वृद्धि हुँदै जान्छ, ती आधारले पनि ती सूचकाङ्कहरूले पनि अझै थप यसको विश्वसनीयता वृद्धि गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। सहकारी संस्था जहिले पनि ब्याङ्कभन्दा पनि स्थिर भएर रहेको अवस्था हिजो थियो, आज छ, भोलि पनि रहनेछ। यही नै हामीहरूको लागि सौभाग्य र खुसीको विषय हो र यसले अझै थप प्रतिफल दिनको लागि जुन योजनाहरू स्रोत केन्द्र मार्फतका योजनाहरू अगाडि सारेको छ यसले निश्चित पनि प्रतिफलमा वृद्धि गर्नेछ र आफ्नो
जुन अहिलेसम्म क्रेडिटेबिलिटी छ त्यसलाई अझै वृद्धि गर्ने छ भनेर हामीले विश्वास लिन सक्छौँ। त्यसको लागि आज 21औं वार्षिक साधारण सभा मैले सबैमा हामी संस्थापकहरूदेखि लिएर सञ्चालकहरू सबैमा शुभकामना व्यक्त गर्दै यस कार्यक्रमको र सम्पूर्ण रोयलसँग सम्बन्धित ब्याङ्क, वित्तीय संस्था, मुक्तिनाथ कृषि कम्पनी लगायतको सबैको सफलताको कामना गर्दै थोरै समयको कारणले म छिटो जाने अनुमति मागे, अन्यथा नलिदिनु होला पार्टीको कार्यक्रम भएको नाताले। यति भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल, जय रोयल। हुँदाखेरि आफ्नो सारगर्भित मन्तव्यका लागि शुभकामना मन्तव्यका लागि म निम्त्याउँछु यस कार्यक्रमका प्रमुख अतिथि एवं पुतली बजार नगरपालिकाका नगर प्रमुख आदरणीय दाजु तुलसीराम रेग्मी। धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई, यस कार्यक्रमका सर्वदलीय सभापतिज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि, राष्ट्रिय सभाका पूर्व सदस्य, यस संस्थाका संस्थापक सर्वदलीय गुरु खैरराज रेग्मीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि, प्रदेश सभा सदस्य एवं यो संस्थाका पूर्व आजीवन संस्थापक सदस्य सर्वदलीय नेता मिनप्रसाद गुरुङज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि, यस संस्थाका संस्थापक अध्यक्ष, कृषि मुक्तिनाथ विकास ब्याङ्कका पूर्व अध्यक्ष, पूर्व सिओ र कृषि विकास कम्पनीका संयोजक भरतराज ढकालज्यू लगायत सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, शेयर सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार बन्धुहरू, सर्वप्रथम त आज यो कार्यक्रममा मलाई बोलाएर प्रमुख अतिथिको रूपमा 2-4 शब्द राख्न दिनुभएकोमा म यस संस्थाका संस्थापक अध्यक्ष, वर्तमान अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी साथीहरूलाई मेरो व्यक्तिगततर्फ र पुतली बजार नगरपालिकाको तर्फबाट हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छु। सँगै परम्परागत रूपमा खेतीपातीको सुरुवात भएको हो। आर्थिक आय आर्जन र जीविकोपार्जनको मुख्य स्रोत कृषि रहेको छ। नेपालमा उत्पादन हुने मुख्य खाद्य बाली धान, मकै, कोदो, गहुँ विदेशबाट आयात हुन थालेको छ। चालु आर्थिक वर्षको 10 महिनामा 31 अर्ब बराबरको धान तथा चामल, मकै, गहुँ, फापर आयात भएको छ। नेपालमा 7% किसानसँग आफ्नै जमिन छैन। मुलुकको औद्योगिकरणको विकासको लागि मुख्य आधार कृषि नै हो। नेपालमा कुल जनसङ्ख्याको 60% जनशक्ति कृषि क्षेत्रमा निर्भर भए तापनि कृषि उत्पादकत्व भने आशा गरे अनुसार बढ्न सकेको छैन। देशको कुल ग्रास उत्पादन जीडीपी को 40% हिस्सा कृषि र कृषि जन्य उत्पादन मार्फत योगदान रहे तापनि यो क्रमशः घटेर 27% मा सीमित हुन पुगेको छ। नेपालमा कृषि क्षेत्रमा लगानीको प्रमुख हिस्सा रहेको जग्गा जमिन र मानव श्रम मात्र देखिन्छ। परम्परागत कृषि प्रणाली आश्रित रहेको ठुलो जनसङ्ख्या प्रविधिको प्रयोग सिँचाइ तथा आवश्यक पूर्वाधारबाट वञ्चित छ। भूमि खण्डीकरणले गर्दा कृषिमा व्यावसायिकता आउन सकेको छैन। प्राविधिकमूलक सामूहिक कृषि पद्धति र व्यावसायिक कृषिको विकास भएको छैन। फलस्वरूप घरायसी कृषि र निर्वाहमुखी कृषि नेपाली जीवनशैली जस्तै बन्दै आएको छ। कृषिमा माटो हावापानी सुहाउँदो हुनुपर्नेमा देशव्यापी निकै एकै किसिमको बाली लगाउने र वस्तुभाउ हुर्काउने चलन बढेको छ। किनकि उत्पादनमुखी र निर्यातमुखी भन्दा पनि आफ्नो परिवारलाई चाहिने सबै थोक परिवारले लगाउनु पर्ने बाध्यताको कारण निर्वाहमुखी परिपाटीबाट बाहिर निस्किन सकेका छैनौँ। विशेष गरी कृषिप्रति पढेलेखा युवा पिँढीको अभिरुचि घट्दै जानु र कृषिप्रति युवाको आकर्षण नहुनुमा राज्यले अंगीकार गरेको नीति मुख्य जिम्मेवार रहन्छ। कृषि विश्वविद्यालय तथा अनुसन्धान केन्द्रहरूको तालमेल नहुनु र देशमा उत्पादित कृषि वैज्ञानिक तथा प्राविधिकहरूको देशमै रहन सक्ने वातावरण सिर्जना गर्न नसक्नु अर्को चुनौती रही आएको छ। लाभ पाउने कृषकको संख्या 10% मात्र छ। उन्नत बिउ बिजन, मल तथा प्राविधिक र
प्रविधि सहयोग पाउने किसानको सङ्ख्या अत्यन्त न्यून छ। नेपालले आफ्नो खाद्यान्न उत्पादनलाई निर्वाहमुखीबाट व्यावसायिक र उत्पादन कट्टु बढाएर आयात प्रतिस्थापन नगरेसम्म राष्ट्रको आर्थिक उन्नति सम्भव छैन। कुल खेतीयोग्य जमिन मध्ये 14,80 र 35,356 हेक्टर जमिन कुल 50% जमिनको मात्र सिँचाइ सुविधा पुगेको छ। कृषि क्षेत्रले नेपालमा 63.5 रोजगारी सृजना गरेको छ। कृषिले उत्पादनको उचित मूल्य नपाउनु नै कृषि लगानीको आकर्षण घट्दै गइरहेको छ। नेपालमा उत्पादन हुने कृषि उपजको पनि आयात बढी रहँदा देशको सञ्चित मुद्रा घट्दै गइरहेको छ। चालु आर्थिक वर्षको 8 महिना विदेशबाट 3 खर्ब 50 अर्ब रुपियाँ बराबरको कृषि सामग्रीहरू आयात भएको छ, जुन गत वर्षको तुलनामा 38% आयात बढेको देखिन्छ। भारतबाट मात्र चालु 6 अर्बको आयात भएको छ। सरकारले अघि सारेका विभिन्न कृषि तथा सम्बन्धित नीति तथा कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण जस्ता योजनाहरूले कृषि क्षेत्रलाई अगाडि बढाउन महत्त्वपूर्ण कोसेढुङ्गा सायद हुन सक्दछ, तर कृषि उत्पादन तथा पशु उत्पादनका लागि बजारीकरण उत्पादनको सुरक्षा गर्न सक्ने सामर्थ्य सरकारी तौरबाट हुन नसक्दा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यापारिक शक्तिहरूसँग प्रतिस्पर्धा गर्दा असफल हुनुपर्ने अवस्था छ। जापान, अमेरिका, जर्मनी, अस्ट्रेलिया, ब्राजिल जस्ता देशहरूले कृषिमा 10 देखि 15% मानिस सहभागी हुँदा पनि 50% भन्दा धेरै कृषिजन्य सामग्री निर्यात गर्न सकेका छन्, जुन आधुनिक कृषि प्रणालीबाट मात्र सम्भव भएको हो। समयको माग, सरकारी निकायको प्रयास र निजी क्षेत्रको लगानीको कारण नेपाललाई तराई र केही पहाडी उपत्यकामा कृषि यान्त्रिकीकरणले गति लिन थालेको छ। उपयुक्त नीतिको अभावले गर्दा देशभित्र कृषि यन्त्र तथा उपकरण कारखाना सञ्चालन हुन सकेको छैन। तसर्थ कृषिका लागि आयातित वस्तु खरिद गर्दा महँगो पर्ने र कृषि यन्त्र प्रयोग गर्दा जनशक्ति प्राप्त नहुँदा र मर्मतका लागि जनशक्ति नहुँदा यसको प्रभाव पनि कम आएको छ। भारतको आधाभन्दा धेरै जनसङ्ख्याको जीविकोपार्जन स्रोत कृषि रहिआएको छ। भारत गहुँको सबैभन्दा ठुलो उत्पादक हो। दुध जन्य उत्पादक, फलफुल, माछा, अन्डा, पोल्ट्री उत्पादनमा अगाडि छ। भारतको कृषि क्षेत्र वार्षिक 11% वृद्धि भएको छ। योग्य जमिन मध्ये 7% योग्य जमिन बाँझो रहेको छ। देशमा 30,91,000 हेक्टर जमिन खेतीयोग्य छ। 2078-79 को चैत मसान्तसम्म 60 अर्बको खाद्यान्न आयात भएको छ। गण्डकी प्रदेशले निर्यात सम्भावना भएका वस्तुहरूमा चामल, गहुँ, मकै, कोदो, फापर, जौ, अदुवा, कफी, अलैँची, सुन्तला, स्याउ, जडीबुटी, ऊन, अन्न पर्छ। जसमा उत्तरबाट उत्पादन गर्न सकिने वस्तुहरूमा मकै, चामल, कोदो, अदुवा, कफी, अलैँची, सुन्तला पसर्थ उत्पादन गरी निर्यात गर्न सकिन्छ। स्याङ्जा जिल्ला र खास गरी पुतली बजारको हकमा बाँदरले बाली नष्ट गर्ने तथा क्षति पुर्याउने गरेकाले जग्गा जमिन बाँझो राख्ने प्रवृत्ति बढेको छ। यसको समाधान गर्नुपर्छ। उत्पादनको सम्भावना राम्रो भएको सुन्तला, कफी, अलैँची लगायतका कृषि उत्पादनमा न्यूनतम आधार मूल्य कायम गरी बिचौलियाहरूको उपस्थिति कम गरी कृषकलाई उचित प्रतिफल पाउने व्यवस्था सुनिश्चित गरिनुपर्दछ। मुक्तिनाथले कृषिमा सम्बन्धित मल, बिउ, विषादी औजार तथा किसानको उत्पादनको बजारीकरण गर्दै आएको छ र आज मात्रै यो कम्पनीको उद्घाटन भएको छ। यहाँहरू सबैलाई म के आग्रह गर्न चाहन्छु भने यो कृषिनाथ कम्पनीले जुन विभिन्न किसिमका कृषि औजार अनि यो बिउ बिजनको यही हाम्रो चाहिँ रोयल कोअपरेटिभ सहकारीबाट वितरण गर्नुभएको हुँदा यहाँहरू सबैलाई आफूलाई आवश्यक पर्ने बिउ बिजन र अरू औजारहरू यहाँ आएर खरिद गरेर लिएर गएर आफ्नो उत्पादन क्षेत्र अगाडि बढाउनु भन्ने पूर्ण रूपमा आशा र विश्वास गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै मेरो समय अभावले गर्दा म बाहिर जानुपर्ने भएको हुँदाहरूसित यहाँहरूसित माफी माग्दै यो कार्यक्रमको पूर्ण रूपमा सफलताको शुभकामना दिँदै मेरो भनाइ यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू,
प्रमुख अतिथिज्यू, मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। सर्वप्रथम 21औं वार्षिक साधारण सभा रोयल सहकारी संस्थाको र मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको उद्घाटन एकैसाथ भएको छ। यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। झन्डै 21 वर्ष अघि स्थापित यस रोयल सहकारी संस्थाकै पृष्ठभूमिमा रहेर आज मुक्तिनाथ विकास ब्याङ्कले यति ठुलो एउटा कृषि कम्पनी सञ्चालन गर्न गइरहेको छ। यसको 2 गुणा दिन 2 गुणा रात 4 गुणा हुँदै उत्तरोत्तर प्रगति होस् भन्ने म भन्न चाहन्छु। र यस कृषि कम्पनीले जसरी रोयल संस्था स्थापना भएर यहाँका महिला तथा बालबालिका एवं अन्य सहकारी सासाना व्यवसाय गर्नेहरूको हितको पक्षमा काम गर्दै आएको थियो, यो सहकारी संस्था कृषि कम्पनीले पनि त्यसरी नै गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। र यो सहकारी र कृषि कम्पनीको पनि सँगसँगै भएको हुनाले मैले अलिकति कृषि कम्पनीलाई जोड दिन चाहन्छु। काम गर्ने महिला नै हुन्, त्यसमा चाहिँ धेरै अग्रसर रहेर महिलाले नै काम गरेका हुन्छन् र कृषिमा पनि महिलाको नै योगदान बढिरहेको विगतमा पनि छ र पछि पनि रहन्छ। यसर्थ यी कम्पनीमा आउने मेसिन औजारहरू महिला मैत्री हुन्, जसले गर्दा महिलाहरूले पनि सहजै रूपमा चलाउन सकुन्। र अर्को कुरा एउटा गुनासोहरू आइरहेको हुन्छ, ट्र्याक्टर अब यो उसहरू उपकरणहरू त लिएर खरिद गरेर लगिरहेको हुन्छ, त्यसपछि बिग्रिँदाखेरि किनेको भन्दा तिर्बल चौरल खर्च आयो भनेर त्यसमा पनि हैरानी भोगेको यताकता सुन्न पाइन्छ। त्यसमा पनि जसले प्रयोग गर्छ त्यसका लागि सिकाउने प्रशिक्षण एवं मर्मत उपकरणको मर्मतका लागि प्रशिक्षणहरू जस्ता योजनाहरू कम्पनीले ल्याउन सकोस्, अर्को सुझाव दिन चाहन्छु। र महिलाहरूको लागि पक्कै पनि यहाँले सहज रूपमा सर्वसुलभ रूपमा ऋणहरू उपलब्ध गराउँदै आएको छ, त्यसमा पनि राम्रा जग्गा दिएर महिलाहरूलाई सामूहिकरणमा लगेर र महिला मैत्री कृषि उत्पादनमा जोड दिनुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै मुक्तिनाथ कृषि कम्पनीको भव्य स्वागत एवं सफलताको शुभकामना व्यक्त गर्दै मेरा शुभकामना मन्तव्य यही अन्त्य गर्दछु। जय सहकारी, जय मनकाप्रे। हामी मुक्तिनाथ कृषि कम्पनीको स्रोत केन्द्र उद्घाटन सन्दर्भलाई पनि जोडिरहेका छौँ। सोही सन्दर्भसँग जोडिएर जिल्लामा क्रियाशील रहनुभएका प्रधानमन्त्री तथा कृषि आधुनिकीकरण परियोजना सुन्तला जोन स्याङ्जामा क्रियाशील छ, त्यसै गरी कृषि ज्ञान केन्द्र स्याङ्जामा क्रियाशील छ। विषयगत कार्यालयका तर्फबाट शुभकामना मन्तव्यका लागि म निम्त्याउँछु कृषि ज्ञान केन्द्र स्याङ्जाका निमित्त प्रमुख ईश्वरी अर्याल सर। धन्यवाद प्रकाशजी। यस 21औं वार्षिक साधारण सभा तथा कृषि कम्पनीको स्रोत केन्द्रको रूपमा रहेको हाम्रो कृषिका विभिन्न सामग्रीहरू उपलब्धता गराउने उद्देश्यले सञ्चालन गरिएको यस उद्घाटन समारोहका अध्यक्ष महोदय, देशमा आसीन विशिष्ट महानुभावहरू र सम्पूर्ण उपस्थित मान्यजनहरू, यो सेवा र कतै सञ्चालन गर्न थालिएको कृषि स्रोत केन्द्र जुन अहिले हाम्रो विभिन्न किसानहरूको लागि अपरिहार्य कृषि उपसामग्रीहरू मल बिउ कृषि औजार त्यसमा पनि आधुनिक कृषि औजारहरू जुन उन्नत प्रविधिको लागि अति आवश्यक व्यावसायिक उत्पादनको लागि र देशको कृषिको माध्यमबाट विकास गर्नको लागि आवश्यक पर्ने उन्नत औजार मल बिउहरूको जुन एउटा स्रोत केन्द्रको रूपमा स्थापना गरिएको छ, यसले यस जिल्लाका लगायत धेरै व्यावसायिक हुन चाहने किसानहरूको लागि पक्का पनि यो कोषढुङ्गा साबित हुनेछ। यही ठाउँबाट चाहिँ विभिन्न आवश्यक सामग्रीहरू उपलब्ध हुनेछन्, जसले गर्दा अहिले हाम्रो देशमा एउटा खाँचोको विषय के भएछ भने जनशक्तिको खाँचो छ। हाम्रा युवाहरू चाहिँ विदेशिएका छन्, त्यसको लागि अहिले चाहिँ कृषि औजार आधुनिक कृषि औजारको आवश्यकता यहाँबाट परिपूर्ति हुनेछ भन्ने हामी चाहिँ धेरै आशावादी छौँ। यसको लागि जुन धेरै कुराहरू भयो, अघि कृषिको बारेमा हाम्रो प्रमुख अतिथिज्यूले निकै
निकै लामो डाटाहरू समेतको चाहिँ मन्तव्य राख्नुभएको छ। सँगै हाम्रो भवानी म्याडमले पनि केही कुराहरू राख्नुभयो। अब यसमा के आवश्यकता छ भने कृषि औजारहरू उपलब्ध गराउने क्रममा मैले योभन्दा अगाडि पनि हाम्रो भरत सरको एउटा कार्यक्रममा भनेको थिएँ, अब यो बिजुलीबाट चल्ने ब्याट्रीबाट चलाउने मिल्ने औजारहरू भइदियो भने यो महँगो इन्धनलाई चाहिँ प्रतिस्थापन गर्न सकिन्थ्यो। हाम्रो घरमै चार्ज गरेर ब्याट्रीबाट चलाउन मिल्ने औजारहरू प्रयोग भइदिए महँगो चाहिँ हाम्रो जुन अहिले पेट्रोल डिजलहरू जुन विदेशबाट आयात गर्नुपर्छ यसको लागि चाहिँ अलिकति चाहिँ सुलभ हुने थियो, किनभने हाम्रो यहाँको पैसा विदेशी नै थिएन। अनि अब यसको सँगै के छ भने बिउ बिजनहरूको जुन यहाँ कुरो भइरहेछ हाम्रो स्रोत केन्द्रमा, बिउ बिजनको लागि पनि एउटा चाहिँ यो रोयल सहकारीले के आवश्यक हुन्छ भने नीतिगत रूपमा बिउको बिक्रीको लागि पनि एउटा बिउ व्यवसायी अनुमति पत्र लिनु आवश्यक हुन्छ। त्यसको लागि चाहिँ तालिमहरूको पनि आवश्यकता हुन्छ। त्यस्तै विषादीहरूको लागि पनि छुट्टै तालिम र अनुमति पत्रको आवश्यकता हुन्छ। त्यसको लागि पहल गर्न समेत म अनुरोध गर्छु र आगामी दिनमा मुक्तिनाथ विकास ब्याङ्कको सहकार्यमा सँगै जुन भइरहेको मुक्तिनाथ कृषि कम्पनी छ र यो स्रोत केन्द्र जुन रोयलले सञ्चालन गरेको छ, यिनीहरूको सबै समन्वयमा किसानलाई सुलभ ऋण, सुलभ कृषि सेवाहरू र कृषि सामग्रीहरू को पहुँच हुनेछ भन्ने आशा राख्दै आवश्यक कृषि प्रविधिको लागि आवश्यकता अनुसार चाहिँ हामी सहयोग गर्ने वाचाका साथ म बिदा हुन्छु। साथै फेरि पनि यस कार्यक्रमको यस रोयल सहकारीको लागि शुभकामना व्यक्त गर्दछु। आफू नै ब्याङ्कको सिओ हुँदाखेरि नेपाल राष्ट्र ब्याङ्कमा सहायक कम्पनीका रूपमा यस्तो यो कम्पनी दर्ता गरी स्वीकृत गरी पाउँ भन्दा तत्कालीन राष्ट्र ब्याङ्कका त्यहाँका केही व्यक्तिहरूले यसलाई स्वीकृति दिन अब अथवा त्यो विश्व जगतमा यो त्यो परिपाटी त्यो सिस्टम नभएको हुँदा दिन आनकान गर्नुभयो अथवा त्यो आइडिया नभएको भएर दिनु भएन। अब जब उहाँले ब्याङ्कको सिओ छोडेर 2075 सालमा मुक्तिनाथ कृषि कम्पनीको स्थापना गर्नुभयो, त्यति बेला कहाँबाट काम सुरुवात गर्ने भन्ने चाहिँ थिएन। उहाँ आफू एउटा त्यस्तो सुविधा सम्पन्न जागिर छोडेर, मैले काठमाडौँमा फर्स्ट टाइम उहाँले जागिर छोडेर त्यो कृषि कम्पनीको अफिसमा बस्दै गरेर म परिकल्पना गर्थेँ कुनै पनि व्यक्ति यस्तो छ जसले आफ्नो त्यो ऐयासी जागिर, त्यो सुविधा सम्पन्न जागिर, त्यत्रो तलब सुविधा भएको जागिर छोडेर एउटा कृषि कम्पनी छोडेर 2-4 जना कर्मचारी राखेर आफू सामान्य जीवनयापन गर्न सक्छ म कल्पना गर्थेँ। यस्तो मान्छे पनि छ भन्थे। त्यसपछि उहाँ 4-5 वर्ष पुरै रिसर्चमा लाग्नुभयो। यतिसम्म लाग्नुभयो कि यति कठिन यात्रामा लाग्नु भएको छ, त्यो कठिन यात्राको मध्यबिन्दुमा उहाँ पुग्नु भएको छ। अझै पनि आधा काम गर्न बाँकी छ। आधा काम त उहाँले अहिले कम्पनीको पुरा संरचना बनाउनु भएको छ, विषयगत पुरै डिपार्टहरू खडा गर्नु भएको छ, त्यहाँ विषय अनुभवी व्यक्तिहरू राख्नु भएको छ र अहिले काममा अब सुरुवाती भएको छ। विभिन्न प्रोग्रामहरू गर्नको लागि उहाँले अहिले हाम्रो यो कृषि कम्पनीमा मात्रै केन्द्रमा मात्रै 80-81 जना स्टाफहरू मध्ये एमएससी एग्रिकल्चरै पढेका मात्रै 40-42 जना मास्टर डिग्री गरेका व्यक्तिहरू भर्ना गर्नुभएको छ। कम्पनी एकदमै राम्रो अवस्थामा छ र अझै हामीलाई 2-3 वर्ष अझै कठिन यात्रा पार गर्नु छ। त्यसपछि यो कम्पनीले राम्रो तपाईँहरूको जसरी मुक्तिनाथ विकास ब्याङ्क तपाईँहरूको मनमा बसेको थियो, हिजो तपाईँले बताउनु भएको थिएन यो ठाउँमा उद्घाटन गर्दै जम्मा 18 जनाले खाता खोलेको ब्याङ्क हो, बताउनु भएको थिएन। तर अहिले सबै जनजनको मनमा मुक्तिनाथ विकास ब्याङ्क भएको छ र यसले साँच्चीकै सामाजिक उत्तरदायित्व अन्तर्गत यो काम गरेको छ भन्ने कुराहरू तपाईँलाई अलिकति अनुभूति भएको छ भने अबको 3 वर्षपछि तपाईँले मुक्तिनाथ कृषि कम्पनीलाई यही रूपमा पाउनुहुनेछ। मैले यो कुराहरू तपाईँहरूको बिचमा राख्दै अब मुक्तिनाथ कृषि कम्पनीले मलाई पनि यो अहिले यो संस्थाको याम्बीको रूपमा विगत 6 महिना अगाडि म कार्यरत थिएँ। मलाई अहिले उहाँले नै यहाँबाट टिपेर मलाई काठमाडौँ लानु भएको छ र मलाई पिपिसिपी प्रोग्रामको कोअर्डिनेटर बनाउनु भएको छ। यो पिपिसिपी प्रोग्राम भनेको एउटा स्थानीय तह र हामी जस्ता मुक्तिनाथ कृषि कम्पनी र अनि यो रोयल सहकारी जस्ता सहकारी, त्यसपछि चाहिँ ब्याङ्क र बिमा कम्पनीहरू जोडेर एउटा पाइलट प्रोजेक्टहरू तयार गरेर त्यो प्रोजेक्टहरू चाहिँ सफलता हासिल गर्ने उद्देश्य यसको रहेको छ भने एक स्थानीय संरचना एक कृषि परियोजना भन्ने एउटा प्रोग्राम पनि छ। जस्तै अहिले मेयर साहब बोलेर जानुभयो, आज मलाई लाग्छ यहाँको सञ्चालक समितिले मेयर साहब लगायत उपमेयर र वडा अध्यक्ष सबैलाई बोलाउनु भएको थियो। मलाई जाँच लाग्छ मैले 1-2 जना वडा अध्यक्ष बाहेक देखिनँ। यो वडासँग बचत सङ्कलन गर्यो, अर्कालाई ऋण दिएर अब सहकारीहरू सस्टेन हुँदैनन्। अन्ततगत सहकारीको मूलभूत उद्देश्य पनि एउटा भूमिहीन गरिब र भूमिहीनसँग चाहिँ
चाहिँ जोडिने हो र किसानहरूलाई नै लक्षित र उत्पादनमा जोड्ने हो। यो कुरा आजबाट सुरुवात भएको छ अध्यक्षज्यू र तपाईँहरूले सञ्चालकहरूलाई पनि यो विषयमा गर्ने र मुक्तिनाथ कृषि कम्पनीका अलिकति दक्ष व्यक्तिहरूलाई बोलाएर बेला बेलामा तालिम लिने र अब कृषिमा जोड्ने काम गर्न हुन अनुरोध गर्दै मेरा बराईहरू यही बिटमारी अनुमति चाहन्छु। धन्यवाद। जय रोल, जय कृषि। धन्यवाद। शुभकामना मन्तव्यका लागि मुक्तिनाथ कृषि कम्पनी लिमिटेडका PPCP प्रोग्राम कोअर्डिनेटर आदरणीय मित्र किशोरलाल लम्सालजीलाई हार्दिक आभार व्यक्त गर्दै स्याङ्जा जिल्लाका प्रमुख जिल्ला अधिकारी राजु पौडेलज्यू, मुक्तिनाथ विकास बैंक, मुक्तिनाथ कृषि कम्पनी र यो रोयल सहकारी संस्थाका संस्थापक पायोनियर भरत ढकालज्यू, पूर्व सभापतिजीहरू, रोयल सहकारी संस्थाका विभिन्न पदमा आसीन महानुभावहरू, उपस्थित सम्पूर्ण सहकारीका दाजुभाइ दिदीबहिनीहरू, अब म सरल गर्न नजानेर देशले आशातीत प्रगति गर्न जानेको छैन। हामीले हाम्रो देशमा रगत र पसिना बगाउन सिकेको भए अहिले हामी धेरै आत्मनिर्भर भइसक्ने थियौँ। धेरै कुरा हामीले आयात गर्न सक्थ्यौँ, निर्यात गर्न सक्थ्यौँ। हामीले आयात गर्नुपर्ने थिएन। तैपनि 2046 सालको परिवर्तनपछि सहकारी क्षेत्रमा जुन एउटा उत्साह आएको छ र गाउँ गाउँमा धेरै सहकारी संस्थाहरू खुलेका छन्। ती सहकारी संस्थाहरूले आफ्नो उद्देश्य अनुसार राम्रोसँग काम गरे भने निश्चय नै जनताले त्यसबाट सुविधा पाउनेछन्। रकम कुम्ल्याएर भागेका पनि छन्। त्यसैले सहकारीका सञ्चालक महानुभावहरू, यसका संस्थापक महानुभावहरू मानिसको व्यक्तित्व उसको छ र यदि हामीले इमान्दारीका साथ काम गर्यौं भने निश्चय नै सहकारीले नेपाली दाजुभाइ दिदीबहिनीलाई आर्थिक कारोबार गर्नका लागि सहयोग प्रदान गर्छ। त्यो सहयोगलाई हामीले आफ्नो राम्रो भएको कार्यमा सदुपयोग गर्यौं भने हाम्रो आर्थिक प्रगति उन्नति पनि हुन जान्छ। हामी नेपालीहरू, म यहाँ निवेदन गर्न चाहन्छु, हाम्रो माननीयज्यू पनि हुनुहुन्छ, धेरै समयसम्म हामीले यहाँ सङ्गत गरेर सहकार्य गरेर पनि बस्यौं। हाम्रो सिडिओ साहब पनि हुनुहुन्छ। हाम्रा नेपालीहरू सदाचारी छैनन्। यो भ्रष्टाचार जनतामा पनि पुगेको छ। यो राष्ट्र नै कोमामा छ, देशको अर्थतन्त्र नै कोमामा छ। अब कसरी यसलाई उद्धार गर्ने हो? यदि हामीले यो राष्ट्रको उन्नति प्रगति हामीले गर्न सक्दैनौँ, फेल्ड स्टेट भयो र यसलाई कोमामा भएको राष्ट्रलाई उपचार गर्न विदेशी तकनिकी, विदेशी सहायता, विदेशी आउनुपर्छ भन्यो भने तपाईँ हाम्रो जीवन व्यर्थ छ। त्यसैले तपाईँ हामीहरूले अत्यन्त परिश्रम गरेर, अत्यन्त इमान्दार भएर, अत्यन्त कर्तव्यपरायण भएर हामीले हाम्रो राष्ट्रको उन्नति र प्रगति गर्नुपर्छ। निर्वाचन कति महँगो, कति खर्चिलो भयो सबैलाई थाहा छँदैछ। अब भोटरले पैसा पाएन भने म भोट हाल्दिनँ भन्छ। उम्मेदवारले पैसा खनाउँछन्, खानपिन प्रशस्त चुस्त मात्रामा गराउँछन्। त्यसरी गएर चुनिएको जनप्रतिनिधिले कसरी जनताको सेवा गर्न सक्छ, कसरी राष्ट्रको कल्याण गर्न सक्छ? यदि तपाईँ हामी यो राष्ट्रका नागरिक, असल नागरिक हौ भने हामी यो कुरा चिन्तित रहन पर्छ। बुढी मर्यो भनेर रोने कुरा छैन। अहिले हामीले काल पल्क्यो भनेर मात्रै रुने कुरा हो। हामीले राणातन्त्र फ्याँक्यौँ,
हामीले पञ्चायत फ्याँक्यौँ, हामीले संवैधानिक राजतन्त्र पनि फ्याँक्यौँ, गणतन्त्र आयो, तैपनि हामी सन्तुष्ट छैनौँ। एकले अर्कालाई दोष मात्रै लगाएका छौँ। यो 72 सालको संविधानले काम गर्न सकेन भनेका छौँ। यसलाई राम्रोसँग हामीले प्रयोगमा ल्याइसकेका छैनौँ, तैपनि यसलाई असफल भनेर हामी अन्तर्राष्ट्रिय षड्यन्त्र घुसपैठको खेलबाट हाम्रो राष्ट्रलाई अस्थिर बनाउने कार्यमा हामी फँसिरहेका छौँ। त्यसैले म राष्ट्रभक्त सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, सुरक्षा समूहका मानिसहरूलाई, सुरक्षा संयन्त्रका महानुभावहरूलाई, प्रमुख जिल्ला अधिकारीज्यूलाई, जनप्रतिनिधिज्यूहरूलाई, जसले आफ्नो क्षेत्रको नेतृत्व गरिरहनु भएको छ, अगाडि बढिरहनु भएको छ, काम गरिरहनु भएको छ, तब हामीले यो कमाएर हेर्नुहोस्, राष्ट्रले सम्पत्ति कमाएर वीरेन्द्र महाराज पनि त मर्न पर्ने रहेछ नि। उहाँ वीरेन्द्र महाराजको यति धेरै सम्पत्ति थियो, उहाँले पनि छोडेर जान पर्ने भयो। त्यसकारण हामी सम्पत्तिका लागि मात्रै लालयित नभएर, एक व्यक्तिको सम्पत्तिको लागि मात्रै हामी तपाईँको समर्पित भएर हामी अगाडि नबढौँ। हामीले हाम्रो राष्ट्र हाम्रो काखमा पाएका छौँ। यो हाम्रो बेलामा हामीले राष्ट्रका लागि के गर्यौँ भनेर हामीले विचार गर्न सक्यौँ। अब हामीले हाम्रो राष्ट्रलाई के दिन सक्छौँ, राष्ट्रबाट लिने मात्रै होइन, के दिन सक्छौँ भनेर हामीले विचार गर्यौँ भने निश्चय नै तपाईँ हामीले यसको समाधान पत्ता लगाउन सक्छौँ। र अब अहिलेको वर्तमान परिस्थितिमा तपाईँ हामीले देख्यौँ, यी धेरै नेताहरूलाई हामीले प्रयोग गर्यौँ। अहिले तपाईँको उनीहरूले गरेको काम हामीले देख्दै आएका छौँ। तर यी नेता, कुनै पनि नेताले, कुनै पनि पार्टीका नेताले राष्ट्रको लागि उनीहरूले सोचेर विचार गरेन। त्यसैले तपाईँ हामीहरूले राष्ट्रका लागि समर्पित, राष्ट्रका लागि काम गर्न सक्ने, सदाचारी, इमान्दार, कर्तव्यपरायण नेतालाई हामीले रोजेर अगाडि बढाउन सक्यौँ भने अहिले यो प्रदेशको पनि निर्वाचन आइरहेको छ, प्रदेश सभाको निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन पनि आइरहेको छ। यस अवस्थामा तपाईँ हामीले ख्याल गरेर राम्रो मान्छेलाई अगाडि बढाउने, कुनै पनि पार्टीमा असल मानिसहरू छैन, कुनै पनि पार्टीमा। म मेरो पार्टीको मात्रै भन्दिनँ, अर्को पार्टी मात्रै भन्दिनँ, सबै एउटै ब्याङ्कका मुला भएका छन्। त्यसैले पार्टी सिस्टमबाट देश त अगाडि बढ्छ। त्यसैले तपाईँ हामीले के गर्नु पर्यो भने राम्रो तथा इमान्दार मान्छेलाई, राष्ट्रप्रति समर्पित मान्छेलाई, नेपाली बाटो, नेपाली मानिस र नेपाली आमाको सेवा गर्ने मान्छेलाई तपाईँ हामीले अगाडि बढाउन सक्यौँ भने निश्चय नै यो राष्ट्रको कल्याण हुन्छ। र हामीभन्दा पछाडि स्वतन्त्र प्राप्त गरेका धेरै देशहरूले उन्नति र प्रगति गरेका छन्। सिङ्गापुरको प्रगति हेर्नुहोस्, सिङ्गापुर पनि हामीसँग सँगसँगै स्वतन्त्र भएको हो, मलेसिया पनि हामीसँग सँगसँगै स्वतन्त्र भएको हो। ती देशहरूले कति प्रगति गरेका छन्। हामी विदेशमा दिनको 2800 का दरले हामी वैदेशिक रोजगारीमा गइरहेका छौँ। सम्पूर्ण जग्गा जमिन बाँझो छ, आफ्ना घरहरूमा ताला चाबी ठोकेर हामी हिँडेका छौँ। हेर्नुहोस् त कति शर्म लाग्दो अवस्था छ। आफ्ना वृद्ध बुढा भएका बाबुआमालाई यो ज्येष्ठ नागरिक आश्रममा लगेर राखेका छौँ। अब हामीले सोच्न पर्छ, विचार गर्न पर्छ र जसरी राष्ट्र चलाउनको लागि तपाईँ हामीलाई त्यत्तिकै मेहनत गर्न पर्छ, त्यस्तै किसिमबाट यो संस्था चलाउनलाई पनि त्यत्तिकै मेहनत गर्नुपर्छ। मुक्तिनाथ फाउन्डेसन बनायो, अरू पनि बनाउँदै जाला, अरू पनि यसका तपाईँको सहयोगी संस्थाहरू बन्दै जालान्। त्यसका लागि मैले शुभकामना व्यक्त गर्दछु। र राष्ट्र निर्माण गर्नको लागि एउटा नेता समर्पित हुनुपर्छ। जसरी ली कुआन युले सिङ्गापुर बनाए, जसरी महाथिर मोहम्मदले नेपाल बनाए। तपाईँ हामीले देख्यौँ आज बिपी कोइरालाको जन्म जयन्ती पनि हो, आज 109 जयन्ती पनि हो। म बिपी कोइरालाप्रति श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। अहिले बिपी कोइरालालाई सबै तहका नेताहरूले सम्मान गर्नुहुन्छ र उहाँको 18 महिनाको शासनकालमा जति काम हुन सके त्यति यो 30 वर्षको बहुदल आएको अथवा गणतन्त्र आएको अवस्थामा पनि छैन। त्यसैले देश बनाउनको लागि आफू समर्पित हुनुपर्छ, आफू प्रतिबद्ध हुनुपर्छ, मिसन क्लियर हुनुपर्छ, गोल क्लियर हुनुपर्छ। त्यो कार्यका लागि हाम्रो सहकारी पनि, हाम्रो कृषि कम्पनी पनि, हाम्रो मुक्तिनाथ फाउन्डेसन पनि, मुक्तिनाथ अरू मुक्तिनाथका सहायक कम्पनीहरू पनि त्यत्तिकै समर्पित भएर अगाडि बढुन् र
यहाँ मुक्तिनाथमा यो रोयल सहकारीमा काम गर्न जानुभएका साथीहरू अब अहिले प्रदेश सभासद हुनुहुन्छ। हजुरहरूको माया, स्नेह, सद्भावना, हार्दिकता यो संस्थाले पाइरहोस्। तपाईँहरू पनि बेला बेलामा आइदिनुहोस् र यसको निरीक्षण गरिदिनु भयो भने निश्चय नै असल काम असल मानिसले गर्नुपर्छ। राइट म्यान फर राइट जब भनेको छ र हाम्रो सिडिओ साहब आज आएर पुरै समय यहाँ बसिदिनु भयो। हजुरको न्यानो स्नेह, माया, सद्भावना यो हाम्रो कृषि कम्पनी, मुक्तिनाथ विकास बैङ्क र रोयल सहकारीले पनि प्राप्त गरिरहोस् यो म निवेदन गर्न चाहन्छु। र तपाईँ हामी सबै सहकारीका सदस्य महानुभावहरू यो संस्थाको उत्तरोत्तर प्रगति र उन्नतिका लागि अझ खटेर कार्य गरौँ र अझ राम्रो बनाऊ, अरू पाइनियर अझ अगुवा संस्थाको रूपमा अगाडि बढाउँ भन्ने शुभकामना व्यक्त गर्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय सहकारी, जय कृषि कम्पनी। धन्यवाद। महत्त्वपूर्ण भनाइका लागि राष्ट्रिय सभाका पूर्व सदस्य तथा संस्थाका पूर्व सल्लाहकार आदरणीय खगेन्द्रराज रेग्मीज्यूलाई हामीसँग अतिथिहरूको आगमन भइरहेको छ। यसै सन्दर्भमा म हिमालय टाइम्स राष्ट्रिय दैनिकका स्याङ्जा सम्पादकता युवराज पौडेलज्यूलाई आसन ग्रहण गर्नका लागि आग्रह गर्छु। त्यसै गरी हामीसँग युट्युब च्यानल पनि अहिले हामीलाई भिजुअल खिचिरहेको छ। हामी साँझ सकेसम्म साँझ प्रसारण गर्नेछौँ र शुभकामना मन्तव्यको यसै सन्दर्भमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनका लागि म सद्य स्याङ्जाका प्रमुख जिल्ला अधिकारी आदरणीय सर राजु प्रसाद पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। रोयल बचत तथा ऋण सहकारी संस्थाको 21औं वार्षिक साधारण सभा तथा मुक्तिनाथ कृषि कम्पनी लिमिटेडको स्रोत केन्द्र समुद्घाटन समारोहका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि जो गइसक्नु भएको छ, गण्डकी प्रदेशका माननीय सदस्यज्यू, राष्ट्रिय सभाका पूर्व सदस्यज्यू, मुक्तिनाथ कृषि कम्पनी लिमिटेडका प्रबन्ध निर्देशकज्यू लगायत डिएसपी साहब र यस संस्थासँग सम्बद्ध विभिन्न पदमा आसीन रहनुभएका पदाधिकारी एवं सदस्यज्यू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्य र कर्मचारी सम्पूर्णमा सर्वप्रथम हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। मलाई सम्झना छ, म 15-16 वर्ष अगाडि यसै जिल्लाको मालपोत अधिकृत थिएँ। त्यो बेला एउटा मात्रै मालपोत थियो यो जिल्लामा, अहिले वालिङमा पनि छ। त्यो बेला मैले जिल्लाभरिको मालपोतको, तथापि त्यो बेलामा चाहिँ जिल्ला प्रशासनको शाखाको रूपमा इलाका प्रशासन थियो, तर एउटा मात्रै ठुलो ट्रान्जेक्सन गर्ने एउटा मात्रै कार्यालय नापी र मालपोत थिए। त्यो बेलाको चाहिँ मालपोत अधिकको रूपमा म कार्यरत रहँदा तत्कालीन अवस्थामा यो मुक्तिनाथ विकास बैङ्क, यो रोयल बचत तथा ऋण सहकारी, अनि मलाई सम्झना छ गरिमा विकास बैङ्क लगायतका साथीहरू त्यहाँ चाहिँ विभिन्न किसिमका ट्रान्जेक्सनहरू गर्नको लागि रोक्का, फुकुवा, रजिस्ट्रेसन पास अथवा यो के भन्छ, यो धितोबन्ध के भन्छ, यो पास यी यावत काम गर्न जानुहुन्थ्यो। त्यो बेलाको पनि उहाँहरू यी वित्तीय संस्थाहरूसँगको सहकारीको चाहिँ म सम्झना गर्न चाहन्छु। र हाम्रो भरत सर कता जानुभयो, उहाँ त्यति बेला चाहिँ यही मुक्तिनाथको चाहिँ म्यानेजर हुनुहुन्थ्यो क्या, अथवा के हौँ लगायत अर्को गरिमा विकासको पनि साथीहरू मैले नाम बिर्सेँ, गोविन्द, उहाँहरू चाहिँ सँग सहकार्य गरेको यस अवसरमा सम्झना गर्न चाहन्छु। र समयक्रम अनुसार यो रोयल सहकारीसँगको शाखाको रूपमा रहेका मुक्तिनाथ विकास बैङ्क, मुक्तिनाथ कृषि कम्पनी लगायत धेरै सङ्घ संस्थाहरू अब अहिले विभिन्न क्षेत्रमा क्रियाशील हुनुहुन्छ। मलाई आशा विश्वास छ आज यो रोयल बचत तथा ऋण सहकारी संस्थाको 21औं वार्षिक साधारण सभाको अवसरमा यी सबै संस्थाहरू रोयलको छातामा रहेर अब विभिन्न किसिमले आफ्नो चाहिँ आइडेन्टिटी पस्कँदै गर्नुभएका सम्पूर्ण संस्थाहरूलाई म सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र समयक्रमसँगै म
सुरुमा निवेदन गरेँ मालपोत अधिकृत र अहिले मेरो जिम्मेवारी करिब 5-6 वर्षदेखि म प्रमुख जिल्ला अधिकारीको रूपमा क्रियाशील छु। 4-5वटा जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारीको रूपमा काम गर्दा मैले यस्तै संस्थाहरू रोयल बचत सहकारी जस्तै देशमा रहेका 30,000 सहकारी संस्थाहरूमध्ये म विगतका केही जिल्लामा चाहिँ कार्यरत रहँदा हामीले नेसनल इस्युका रूपमा रहेका पनि सहकारीका चाहिँ समस्यायुक्त सहकारीका बारेमा हामीले सुनेका छौँ र म विगतका जिल्लाहरूमा मैले विगतमा केही जिल्लामा प्रमुख जिल्ला अधिकारीको रूपमा काम गर्दा पनि विभिन्न सहकारीले विभिन्न किसिमले समस्या भएर काहीँ बचतमा हिनामिना, काहीँ सेयर सदस्यबाट उठाएको पैसा हिनामिना अथवा ऋणमा हिनामिना, बचतमा हिनामिना लगायतका यस्ता सङ्घ संस्थाहरू, वित्तीय सङ्घ संस्थाहरू जब आफ्नो किसिमले सञ्चालन हुन्छन्, प्रगति गर्दै जान्छन्, त्यो प्रहरी प्रशासनसँग खासै समन्वय गरेको पाइँदैन। जब समस्या आउँछ तब प्रहरी प्रशासन, त्यो पनि जनताले, बचतकर्ताले, इभन यी सङ्घ संस्थाहरूले पनि सम्झनु पर्ने बाध्यता र नेपालको कानुनी अवस्था पनि त्यही रहेको छ। सम्झना गर्न चाहन्छु, म यस पूर्व प्रमुख जिल्ला अधिकारी रूपमा कार्यरत रहेका जिल्लाहरूमा समस्यायुक्त सहकारीमा विभिन्न किसिमका समस्याहरू उहाँहरू लिएर आएर मैले ती सहकारीको बारेमा कतिपय आफ्नै कार्यालयबाट मध्यस्थता अथवा छलफल गराएर उहाँका समस्याहरू समाधान उन्मुख गराएको मलाई स्मरण छ भने कतिपय प्रहरीसँगै समन्वय गरेर उहाँहरूलाई चाहिँ यी समस्याको समाधान र कतिपयलाई मुद्दाकै चरणमा पनि प्रवेश गराएको मलाई सम्झना छ। तथापि म स्याङ्जा जिल्लामा प्रमुख जिल्ला अधिकारी भएर आएको करिब 11 महिना भइसकेछ, अब 12औं महिनामा म प्रवेश गर्दैछु। अहिलेसम्म सहकारीमा ठगी, हिनामिना अथवा एक किसिमका चाहिँ खासै गुनासो म कहाँ आएको छैन। तर हामीले नै केही सुरक्षा प्रदान गर्न नसकेको, सहकारीमा चोरी भयो अथवा लुटपाट भयो अथवा केही कुराहरू विसङ्गति रहे भन्ने विषयहरू उहाँहरूको उजुरीको रूपमा आएको छ। मैले सहकारीका विभिन्न लेभलका पदाधिकारीहरूसँग मेरो एसपी साहब लगायत सुरक्षा निकायका पदाधिकारीहरूलाई राखेर यी समस्याहरूलाई समाधान गर्न के गर्न सकिन्छ, हामीले यस्तो सहकारी लगायत वित्तीय सङ्घ संस्थाहरू जो दुर्गम ठाउँमा पनि कार्यरत हुनुहुन्छ उहाँहरूको सुरक्षा र जनताबाट चाहिँ सानोतिनो बचतको रूपमा रहेका चाहिँ यो बचतलाई हामीले कसरी सुरक्षित रूपमा चाहिँ परिचालन र व्यवस्थापन गर्न सक्छौँ भन्ने सन्दर्भमा जिल्ला स्तरीय सहकारी संस्थाका विभिन्न पदाधिकारीहरू र हामी सुरक्षा निकायका पदाधिकारीहरू बीच पनि विभिन्न चरणमा छलफल भइरहेको अवस्था छ। त्यसकारण मैले यो निवेदन गर्न चाहेको छु कि स्याङ्जा जिल्लाको हकमा म आइसकेपछि सहकारीको तर्फबाट अथवा जनताबाट सहकारीबाट यस किसिमको ठगी भयो भन्नेसम्मको चाहिँ मलाई गुनासो हालसम्म प्राप्त भएको अवस्था छैन। यसलाई मैले सुखद रूपमा लिएको छु। तथापि मैले अगाडि नै निवेदन गरिसकेँ, यसका सुरक्षाका अथवा विभिन्न अवांछित गतिविधिका विषयमा चाहिँ हामीलाई गुनासो आएका छौँ, त्यसमा हामी सचेत छौँ र मैले सुरक्षा निकायलाई निर्देशन दिइसकेको अवस्था पनि छ। व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद, नमस्कार। लगत्तै मुक्तिनाथ विकास बैंक स्थापना र मुक्तिनाथ विकास बचत तथा ऋण सहकारी संस्थाको 21औं वार्षिक साधारण सभा तथा मुक्तिनाथ कृषि कम्पनीको सहकारीमा हुन गइरहेको कृषि स्रोत केन्द्रको समुद्घाटन कार्यक्रमका सभापतिज्यू, विशिष्ट अतिथि गण्डकी प्रदेशका सभासदज्यू, राष्ट्रिय सभाका पूर्व सांसदज्यू, प्रमुख जिल्लाधिकारीज्यू, विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, सेवाधनी महानुभावज्यूहरू, यस संस्थासँग आबद्ध सञ्चालक तथा विभिन्न समिति उपसमितिका पदाधिकारीज्यूहरू, पत्रकार साथीहरू तथा उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, म सर्वप्रथम रोयल बचत तथा ऋण सहकारी संस्थाको 21औं वार्षिक साधारण सभा तथा कृषि स्रोत केन्द्रको समुद्घाटन समारोहको म हार्दिक शुभकामना दिन चाहन्छु। यो खास गरी सहकारी संस्थाहरूले मेरो विगत लामो समयमा सहकारीमा जुन आबद्धता भयो, खास गरी जति बेला नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरू थिएनन्, जति बेला मानिसहरूले चाहिँ एउटा सानो व्यापार व्यवसाय गर्नको लागि पनि साहु महाजनको घर दैलोमा जानुपर्ने, चर्को ब्याज दिनुपर्ने, ब्याङ्क तथा वित्तीय संस्थाले सानो व्यवसायहरूलाई चाहिँ ऋण प्रदान नगर्ने बेलामा सहकारी संस्थाहरू चाहिँ साँच्चैकै एउटा ती व्यवसायहरूको चाहिँ एउटा साथीको रूपमा रहेका चाहिँ थिए
साना लगानीकर्ताहरूलाई व्यवसायहरूलाई पनि ऋणहरू दिन थाले र जुन कुराहरू सहकारी संस्थाहरूलाई प्रतिस्पर्धा गर्न गाह्रो पनि चाहिँ थियो। अब अहिलेको यो अवस्थामा आउँदाखेरि खास गरी सहकारी संस्थाहरूलाई चाहिँ धेरै ठुलो सङ्कट परेको अवस्था चाहिँ छ र अहिले खास गरी नेपाल यो संसारमा सहकारी संस्थाको किन स्थापना भयो, किन आवश्यकता छ, सहकारी संस्थाले चाहिँ मानिसको जीवनमा के सहयोग गर्न सक्छ भन्ने कुराहरू हामी नेपालमा सहकारी चलाउने सञ्चालकहरूमा चाहिँ त्यो ज्ञान भएन, अभाव भयो र पछिल्लो क्रममा ब्याङ्कहरूले त्यत्रो वित्तीय कारोबार गरिरहँदाखेरि सहकारी संस्थाहरूले पनि त्यही कामहरू गरिरहे। त्यसो फलस्वरूप अहिले तपाईँले दिनौँ देख्नुहुन्छ खास गरी काठमाडौँमा सहकारी संस्थाहरू भागेको अनि दिनौँ जसो निक्षेपकर्ताहरू प्रहरीकोमा सहकारी विभागमा चाहिँ धरना जुलुसहरू दिएको चाहिँ घटनाहरू घटिरहेको अवस्था चाहिँ छ। मलाई यो धेरै पहिलादेखि थाहा थियो, किनभने वित्तीय कारोबार भनेको चाहिँ एकदम अनुशासित काम हो। यो यसमा विभिन्न मापदण्डहरू हुन्छन्, ती मापदण्डभन्दा तलमाथि भएर हामीले कारोबार गऱ्यौँ भने जति बेला पनि दुर्घटना हुनसक्छ। जस्तै एउटा व्यवसायीले म कसरी आफ्नो व्यवसाय सञ्चालन गर्ने, मैले पुँजीको व्यवस्थापन कसरी गर्ने, मैले यो मेरो व्यवसायको बजार कस्तो चाहिँ छ, प्रतिस्पर्धा कस्तो छ, जोखिम के छ भन्ने कुराको चाहिँ हेक्का गरेन भने व्यवसाय डुब्छ भने जस्तै सहकारी संस्थाले पनि आफूले सदस्यहरूले चाहिँ लिएको निक्षेपलाई सही तरिकाले परिचालन गर्न सकेन र त्यसलाई चाहिँ असुलुपर गर्न सकेन भने त्यो सहकारी संस्था पनि डुब्न सक्छ। र अहिले नेपालमा खास गरी सहकारी संस्थाहरूले चाहिँ अनुत्पादक क्षेत्रमा खास गरी घर जग्गाको कारोबार, सेयर बजार लगायत व्यापार व्यवसाय जुन कुराहरूले चाहिँ देशको चाहिँ अर्थतन्त्रले चाहिँ ठुलो सहयोग गर्दैन थियो त्यस्ता क्षेत्रहरूमा लगानी गरेर अहिले चाहिँ सहकारी संस्थाहरू बदनाम हुँदै गएको अवस्था चाहिँ छ। खास गरी सहकारी संस्थाहरू कस्तो हुनुपर्छ भने सरकारले गर्न नसकेका कामहरू, निजी क्षेत्रले गर्न नचाहेका कामहरू र जनताका नभई नहुने आधारभूत आवश्यकताहरूको चाहिँ साथी बने चाहिँ सहकारी संस्थाले चाहिँ काम गर्नुपर्छ। त्यसको फलस्वरूप नै आज मुक्तिनाथ कृषि कम्पनीसँग सहकारी गरेर रोयल सहकारी संस्थाले स्याङ्जा जिल्लामा चाहिँ स्रोत केन्द्रको स्थापना गरेको चाहिँ छ। त्यति बेला चाहिँ के थियो भने हाम्रो जुन नेतृत्व गर्ने मानिसलाई पनि त्यो थाहा भएन र हामी मानिसहरूलाई पनि थाहा भएन कि भोलिको दिन भौतिक युगको समाज हुनसक्छ, धेरै प्रविधिहरूको विकास हुनसक्छ र मानिसहरूले चाहिँ धेरै विकासहरूलाई चाहिँ अवलम्बन गर्न सक्छ भन्ने हिजोका दिनमा चाहिँ कसैलाई पनि थाहा थिएन। त्यस कारण हामीले जहाँ बसौँ त्यहाँ बसेर चाहिँ आफूलाई चाहिने कुराहरू आफै उत्पादन गर्ने र आफ्नो चाहिँ जीवनलाई चाहिँ सामान्य रूपमा चाहिँ चलाएको अवस्था चाहिँ थियो। पछिल्लो क्रममा यो विज्ञानले हो, प्रविधिले हो, विश्व चाहिँ धेरै फर्क मारिसकेको अवस्था चाहिँ छ र हामीले यो बेलामा चाहिँ हामीले चाहिँ कृषिमा जति गर्नुपर्ने हो त्यो चाहिँ गर्न सकेनौँ। संसारमा हामीले हेर्ने हो भने यहाँ यो प्रकृतिको यसै उत्पत्ति भएको चाहिँ छैन। यदि हामी प्रकृतिलाई चाहिँ गहन रूपले अध्ययन गर्ने हो भने प्रकृतिमा जति पनि प्राणीहरू चाहिँ छन्, त्यो मानिस होस् अथवा अरू जनावरहरू हुन्, ती सबैलाई बाँच्नको लागि चाहिँ प्रकृतिमै त्यो चाहिँ सबै कुराहरू चाहिँ दिएको चाहिँ अवस्था चाहिँ छ। र हामीले संसारभरिमा रहेका प्रकृतिका स्रोतहरू हेर्ने हो भने खाने, हावापानी, ढुङ्गा माटो पानी, बोट बिरुवा यिनै कुराहरूमा चाहिँ संसारभरि चाहिँ छन्। यिनै कुराहरूबाट नै हामीले मानिसलाई चाहिँ चाहिने कुराहरू जुन हामीले जे लगाउँछौँ, जे खान्छौँ, जे प्रयोग गर्छौँ ती सबै कुराहरू त्यसैबाट नै बनेको हुन्छ यदि हामी त्यो गहिराइमा गएर हेर्ने हो भने। र मलाई लाग्छ नेपालमा खानी पनि होला, हामी खानीको चाहिँ त्यति धेरै रिसर्च गर्न सकेका चाहिँ छैनौँ। त्यो बाहेक सबै कुरा हामीसँग छ भनिसकेपछि नेपालमा यदि हामीले प्रकृतिलाई राम्रोसँग चिन्न सकेको भए र मान्छेका आधारभूत आवश्यकताको चाहिँ गहन विश्लेषण गर्न सकेको भए र प्रकृति र मान्छेको जीवनलाई जोड्न सकेको भए आज हामी नेपाली यो गरिब भएर हामी बस्नु पर्दैन थियो। मलाई लाग्छ हाम्रो यो देशको चाहिँ जनसङ्ख्या, यसको भूगोल बनोट र सबै कुराहरू चाइना र इन्डियाको जुन बिचमा रहेका चाहिँ छौँ, वास्तवमा यो ठुलो अवसर पनि थियो हामीलाई, तर हामीले केही पनि गर्न सकेनौँ। त्यो मध्ये अब म ती धेरै कुराहरू बोलिराख्नुभन्दा पनि जुन हामीले जन्मेदेखि नमोरेन्जेसन चाहिने र मानिसको जीवनमा सबैभन्दा बढी खर्च हुने भनेको चाहिँ खाना हो। जुन कुरा जन्मेदेखि नमोरेन्जेसन चाहिन्छ र मान्छेको जीवनमा सबैभन्दा बढी खर्च हुने भनेको चाहिँ खानामा हो। त्यसकारण सबै संसारभरिमै सबैभन्दा ठुलो व्यवसाय भनेको पनि कृषिसँग सम्बन्धित व्यवसाय हो। र कृषिको बारेमा म केही कुराहरू भन्न चाहन्छु। जसरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले यो निक्षेपकर्ता र ऋणीको बिचमा वित्तीय मध्यस्थकर्ताको काम गरेर आज नेपालमा चाहिँ वित्तीय परिचालन र वित्तीय पहुँच चाहिँ ठुलो फर्क मारेको हामीले देखेका चाहिँ छौँ। तर हामीले यति धेरै
नेपालको चाहिँ जिडिपीमा यति ठुलो योगदान रहेर र यो हावापानी माटो पानीको चाहिँ यति ठुलो सम्भावना भएर हामी सधैँभरि कृषि चाहिँ प्रधान देश हो भनिरहँदाखेरि नेपालमा चाहिँ कृषक र उपभोक्ता बिचमा चाहिँ त्यो गैर वित्तीय मध्यस्थकर्ता भएर काम गर्ने न सरकारले चाहिँ सोच्यो, न कुनै निजी क्षेत्रले सोध्न सक्यो, न कसैले सोध्न सक्यो। यदि हामी उपभोक्ता र किसान बिच चाहिँ गैर वित्तीय मध्यस्थकर्ताको काम गर्ने मुद्रा कृषि कम्पनी जस्ता कम्पनीहरू चाहिँ नेपालमा केही कम्पनीहरू स्थापना हुने हो भने नेपालमा कृषिबाट चाहिँ ठुलो विदेशी मुद्राहरू आर्जन गर्न सक्ने अवस्था आउन सक्छ भन्ने मलाई लाग्छ। गत वर्ष मात्रैको तथ्याङ्क हामी हेर्ने हो भने 3.5 खरबको कृषि उपज बाहिरबाट आएको चाहिँ छ। त्यो 3.5 खरब मध्ये मलाई लाग्छ 50 अरबको चाहिँ कृषि उपज यहाँ उत्पादन नहुन सक्छ। जस्तै रासायनिक मल हामी कहाँ उत्पादन हुन सक्दैन, त्यसलाई चाहिने र मेटेरियलहरू हामीसँग छैन। त्यस्तै विभिन्न किसिमका आधुनिक कृषि उपकरणहरू हामी कहाँ अहिले उत्पादन हुन सक्दैन। त्यो बाहेक अन्य कुरा चाहिँ सबै हामी कहाँ उत्पादन हुन सक्थ्यो। यदि हामीले त्यो 3 खरब विदेशी मुद्रा हामी आफैले नै यहाँ आर्जन गर्न सकेको भए अथवा त्यो चाहिँ बाहिर पठाउनु नपरेको भए हामी को नेपाली गरिब हुन्थ्यो होला भन्ने मलाई लाग्छ। त्यसैको सन्दर्भमा मुक्तिनाथ विकास ब्याङ्कले काम गर्दै जाँदाखेरि खास गरी मुक्तिनाथ विकास ब्याङ्कले हिजोका दिनमा ग्रामीण क्षेत्रमा महिलाहरूलाई बिनातो ऋण दिने, बिनातो ऋण दिँदाखेरि चाहिँ यो पैसा आय आर्जनको क्षेत्रमा खर्च गर्नुपर्छ, कृषिमा लगानी गर्नुपर्छ, कृषिको ठुलो सम्भावना छ भनेर चाहिँ हामीले भनिरहँदा र हामीले भनेअनुसार चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ कृषिमा लगानी गरिरहँदा उहाँहरूले सफलता हासिल गर्न सक्नु भएन। सफलता हासिल गर्न नसक्नुको कारण चाहिँ मुख्य कारण भनेको उहाँले उत्पादन गरेको चाहिँ वस्तुको मूल्य नपाउने, बजार नपाउने, बजार पाए पनि मूल्य नपाउने र उहाँले कृषि कर्म गर्ने बेलामा चाहिँ आधुनिक उपकरणहरू नपाउने, बिउहरू नपाउने, रोगक्रिया नियन्त्रक चाहिँ त्यस्ता केही पनि तत्त्वहरू कृषि सामग्रीहरू भने जस्तो कृषि सामग्रीहरू पाउन नसक्दाखेरि उहाँले ठुलो समस्या देखाउनु भयो। त्यो देखाइसकेपछि अनि हामीलाई के लाग्यो भने कृषि भनेको चाहिँ ठुलो क्षेत्र हो। खास गरी नेपालको कृषिको उत्पादन बन्न नसक्नुको कारण चाहिँ ब्याङ्कले चाहिँ किसानहरूलाई चाहिँ लगानी नगरेर हो र राज्यले अनुदान नदिएर हो भने चाहिँ धेरै कुराहरू हामीले गरिन्छ। तर हामीले पछिल्लो 5 वर्षको चाहिँ तथ्याङ्कलाई हेर्ने हो भने ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ लगानी 5 गुणाले वृद्धि भएको चाहिँ छ। राज्यको अनुदान पनि त्यही किसिमले वृद्धि भएको चाहिँ छ। तर हाम्रो कृषि उपज आयात चाहिँ घटिरहेको चाहिँ छैन। भनिसकेपछि हाम्रो कि त हामीले कृषिमा भनेर जुन कामहरू गर्न खोजिरहेछौँ, राज्यबाट जुन अनुदान दिइरहेछौँ अथवा ब्याङ्कले कर्जा लगानी गरिरहेछ कि त्यो चाहिँ दुरुपयोग भइरहेछ कि हामीले सोचे जस्तो एउटा योजनाबद्ध तरिकाले व्यवसाय योजना बनाएर चाहिँ हामीले कृषि गरेका चाहिँ छैनौँ। त्यसले गर्दाखेरि मुक्तिनाथ कृषि कम्पनी यस्तो कम्पनी हो नेपालमा जुन यस्तो खालको कम्पनी छैन, जुन कम्पनीले मूल्य श्रृङ्खलाको काम गर्छ, यसले उत्पादनदेखि वितरणसम्मको काम गर्छ। ती मध्येमा सबैभन्दा पहिलो के चाहियो भने अब हामी यदि अहिले कुनै एउटा युवाले म कृषि कर्म गर्छु, कृषि काम गर्छु भन्यो भने उसले कहाँ गएर त बुझ्ने भन्ने कुरा चाहिँ थाहा छैन। जस्तै हिजोका दिनमा मलाई व्यवसाय गर्छु, मलाई पैसा चाहियो भन्ने बित्तिकै ब्याङ्क खोल्न कति गाह्रो थियो। आजभन्दा 20 वर्ष 15 वर्ष अगाडि भने जस्तै अहिले कसैले चाहिँ म कृषि गर्छु भन्यो भने चाहिँ उसले कहाँ गएर बुझ्ने, कसरी गर्ने भन्ने चाहिँ थाहा छैन। त्यो हामीसँग त्यस्तो संयन्त्रको विकासै गर्न सकेनौँ। हामीले कुरा मात्रै धेरै गरौँ। त्यसले गर्दा चाहिँ मुक्तिनाथ कृषि कम्पनीले के काम गर्छ भने यदि कोही कसैले चाहिँ कृषि कर्म गर्छु भन्यो भने उसलाई पहिला हामी तालिम दिन्छौँ। उसले चाहिँ के काम गर्ने त्यसको बारेमा चाहिँ हामी अनुसन्धान गर्छौँ। उसले कुन ठाउँमा गर्ने, के काम गर्ने, त्यसो सबै व्यवसाय योजना बनाइन्छौँ। त्यसपछि उसलाई व्यवसाय योजना सँगसँगै उसलाई चाहिँ कृषि सामग्रीहरू पनि हामीले उपलब्ध गराउँछौँ र त्यो कृषि सामग्री दिइसकेपछि उसलाई प्राविधिक सेवाहरू चाहियो भने त्यो उपलब्ध गराउने र उसले उत्पादन गरेको चाहिँ बजारको ग्यारेन्टी गरिदिने। र यो अहिले नेपालमा चाहिँ सबैभन्दा ठुलो समस्या भनेको के हो भने बाहिर हामीले यदि हेर्ने हो भने उत्पादन पूर्व नै बजार ग्यारेन्टी भएपछि मात्रै बल्ल उत्पादन हुन्छ। किनकि यदि मैले उत्पादन गरेको कुरा बजारमा बिक्री भएन भने त त्यो सबै नोक्सान भएर जान्छ। त्यसले गर्दाखेरि उत्पादनभन्दा पूर्व नै ठुल्ठुला कम्पनीहरूले अथवा राज्यका चाहिँ निकायहरूले चाहिँ किसानको उत्पादनको ग्यारेन्टी गरिदिने भएको हुनाले किसानले पनि सही मूल्य पाउँछ र उसले निरन्तर आफ्नो पेसालाई चाहिँ दिगो बनाएर लिएर गएको अवस्था चाहिँ छ। तर नेपालमा के छ भने हाम्रो बजार अनुसार उत्पादन बढाउने पनि छैन, बाइब्याक ग्यारेन्टी गर्ने कम्पनीहरू पनि छैनन् र किसानहरूलाई चाहिँ चाहिने आधुनिक उपकरणदेखि लिएर बिउ मल लगायतका कुराहरू पाउने हामीसँग त्यस्तो मेकानिजम हामीले बनाउनै सकेनौँ। ती कुराहरू चाहिँ अब संस्थागत रूपले जानुपर्छ भनेर हामीले मुक्तिनाथ कृषि कम्पनीको चाहिँ स्थापना गरेका चाहिँ छौँ। र यो कम्पनी अहिले खास गरी 40 करोडको चाहिँ यसको पुँजी हो। यो पुँजी हामीले बढाउँदै जान्छौँ र
हामी केही समय अगाडि हामीले यसका 8वटा कम्पनी पनि स्थापना गऱ्यौँ। हामीले 8वटा कम्पनी किन स्थापना गऱ्यौँ भने यो ठुलो क्षेत्रमा एउटै कम्पनीले चाहिँ सबै कामहरू गर्दा चाहिँ व्यवस्थापकीय झमेला हुन सक्ने, हामीले चाहिँ त्यो भने जस्तो चाहिँ व्यवस्थापन गर्न नसक्ने भएको हुनाले हामीले 8वटा कम्पनीमा एउटा सिड मुक्तिनाथ सिड ब्याङ्क भन्ने एउटा कम्पनी स्थापना गरेका चाहिँ छौँ। त्यसले सिडको मात्रै काम गर्छ। सिड भनेको बिउ हाम्रो कुन ठाउँमा होइन कस्तो खालको चाहिँ बिउलाई चाहिँ हामीले प्रबन्धन गर्न सकियो भने सबैभन्दा बढी उत्पादन दिन्छ, जसले गर्दा चाहिँ किसानलाई आफ्नो लागतमा चाहिँ बढी मार्जिनले पाउन सक्छ भनेर चाहिँ हामीले बिउको मात्रै काम गर्ने मुक्तिनाथ सिड ब्याङ्क स्थापना गरेका चाहिँ छौँ। त्यस्तै अर्को चाहिँ मुक्तिनाथ फर्टिलाइजर ब्याङ्क। अहिले चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ मलको चाहिँ छ, खास गरी रासायनिक मलको चाहिँ छ। रासायनिक मल भनेको चाहिँ नेपालमा बन्नै सक्दैन। हामीले केही समय अगाडि इन्डियाको चाहिँ 2टा कम्पनीसँग हामीले सहकारी गर्ने चाहिँ प्रयास गरेका चाहिँ थियौँ र इन्डियामा गएर बुझ्दाखेरि चाहिँ नेपाल जस्तो देशमा चाहिँ रासायनिक मललाई जुन चाहिने र मेटेरियल हो, एउटा नेचुरल ग्यास चाहिन्छ, अर्को चाहिँ कोइला चाहिन्छ र अर्को चाहिँ त्यसलाई चाहिँ विद्युत चाहिन्छ। ती 3टै कुराहरू त्यो कम्पनीलाई त्यो जुन पावरको हुन्छ त्यसको लागि चाहिँ त्यो स्रोतै नेपालमा नपुग्ने। यदि त्यो यहाँ कारखाना खोल्नु भन्दा हामीले चाहिँ अहिलेको बजारभन्दा नि महँगो मूल्यमा ल्याए पनि हामीलाई चाहिँ त्यति ठुलो नोक्सान नहुँदो रहेछ र त्यो इन्डियामा पनि सम्भावना रहन्छ र इन्डियाले पनि आफूलाई चाहिने मल जति उसले बाहिरको अन्तर्राष्ट्रिय बजारबाट पनि किनेर ल्याउँदो रहेछ र त्यसको केही समयपछि हामी नेपाल आयौँ। यो रासायनिक मलको बारेमा सबै कुराहरू बुझ्यौँ, हेरौँ र त्यो हेर्दाखेरि चाहिँ नेपालमा चाहिँ सम्भावना नभएको, तर हामी आइसकेको केही समयपछि सरकारले चाहिँ 1 खरब 11 अरबको लागतमा चाहिँ रासायनिक मल स्थापना गर्ने हुन्छ निर्णय पनि गर्यो अनि हामीले त्यसको बारेमा छलफल गऱ्यौँ। हाम्रो नेपालको चाहिँ किन विकास भएको रहन्छ भन्दाखेरि चाहिँ हामीसँग केही त्यस्तो योजनै रहन्छ। हामीले वास्तविक रूपमा हामी राजनीति गर्ने मानिस, सरकारमा बस्ने मान्छे व्यवसायी नै रहन्छौँ। हामी भावनामा बगेर मान्छेले चाहिँ एउटा चाहिँ भन्छ नि जे मागो त्यही चाहिँ म गरिदिन्छु हुन्छ भन्दैन। त्यसले गर्दाखेरि त्यो अवस्था चाहिँ देख्यौँ र अर्को अवस्था हामीले के हेऱ्यौँ भने जब रासायनिक मलको बारेमा यति धेरै कुराहरू भयो र हामीले चाहिँ अन्तर्राष्ट्रिय डाटाहरू हेर्न थाल्दा चाहिँ संसारमा सबैभन्दा धेरै कृषि उपजहरू निर्यात गर्ने देशहरूको अमेरिका रहेछ र अमेरिकालाई चाहिँ हामी कसरी धनी भयो, अहिले चाहिँ नेपालको चाहिँ संसारको सबैभन्दा ठुलो अर्थतन्त्र के भयो भने चाहिँ हेर्दा चाहिँ सबैभन्दा ठुलो उसको चाहिँ अर्थतन्त्र हुनुमा चाहिँ कृषिको एकदम सबैभन्दा बढी रहेछ र उसले त्यसरी नै उसले मलको खपत गर्दो रहेछ। यो अहिले तपाईँले रासायनिक मलको कुराहरू गर्दाखेरि चाहिँ आजभन्दा 2 वर्ष अगाडि जुन मूल्य थियो त्यसको 3 गुणा चाहिँ अहिले मूल्य बढेको चाहिँ छ। त्यति बेला हामीलाई इन्डियामा हामीले सोधेका चाहिँ थियौँ किन यसरी चाहिँ मल मूल्य बढ्यो भनेर भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ सबै मल जति चाहिँ अमेरिका र मेक्सिकोले चाहिँ सबै 1 वर्षलाई चाहिँ चाहिने मल जति सबै उनीहरूले लैदिइसक्यो अन्तर्राष्ट्रिय बजारबाट। त्यसले गर्दाखेरि चाहिँ हामी इन्डियाले पनि ल्याएनौँ, हामीसँग 3 वर्षलाई स्टक पनि थियो र यस कारणले पनि मूल्य बढ्यो भन्ने चाहिँ थियो। तर पछिल्लो क्रममा बुझ्दै जाँदा चाहिँ यो अहिले कोरोनाको कारणले नै मूल्य चाहिँ अस्वाभाविक बढिरहेछ। त्यसले गर्दा चाहिँ अब मलको चाहिँ विकल्प रासायनिक मल लगायत चाहिँ हाम्रो किसानलाई चाहिने मलहरूको चाहिँ व्यवस्थापन यही गर्नुपर्छ भनेर हामीले विभिन्न साझेदार कामहरू गरिरहेका चाहिँ कम्पनीहरूसँग मिलेर गर्ने भनेर हामीले मुक्तिनाथ फर्टिलाइजर ब्याङ्कको स्थापना गरेका चाहिँ छौँ। अर्को मुक्तिनाथ हर्बल ब्याङ्क। अहिले तपाईँ नेपालमा हेर्नुहुन्छ भने सबैभन्दा ठुलो विदेशी मुद्रा आर्जन गर्नको लागि चाहिँ जडीबुटीको चाहिँ ठुलो सम्भावना भएको र ती जडीबुटीलाई चाहिँ कसरी चाहिँ व्यवस्थित उत्पादन गर्ने र त्यसलाई कसरी अन्तर्राष्ट्रिय बजारमा लैजाने भनेर चाहिँ मुक्तिनाथ हर्बल ब्याङ्कको हामीले स्थापना गरेका चाहिँ छौँ। अर्को लाइभ स्टक ब्याङ्क जसले चाहिँ पशुपालन जुन हामीले मानिसले जस्तै पशुपालनलाई पनि त्यही किसिमको खाना चाहिन्छ र त्यस्तै किसिमको चाहिँ उसलाई चाहिँ उपचारहरू रोग के अरे जुन औषधिहरू हामीले गर्नुपर्ने हुन्छ। लाइभ स्टक ब्याङ्क पनि हामी त्यसरी स्थापना गरेका चाहिँ छौँ। अर्को हामीले चाहिँ फुड ब्याङ्क भनेर चाहिँ स्थापना गरेका चाहिँ छौँ। अर्को एग्री मेसिनरी ब्याङ्क अहिले जुन कुराहरू आयो अब हामी सधैँभरि चाहिँ विदेशबाट यो औजारहरू ल्याउनु भन्दा हामीले यहीँ नै हाम्रो चाहिँ जमिन अनुसारको चाहिँ हामीले उपकरणहरू चाहिँ निर्माण गर्न सकियो भने त्यसको लागत पनि कम हुने। अहिले हाम्रो एकजना वक्ताले भन्नुभएको चाहिँ थियो महिला मन्त्री मैत्री हुनुपर्यो चाहिँ कृषि औजार भन्नुभएको चाहिँ थियो, त्यो पनि हामीले गर्न सक्ने भएको त्यो छ। र अर्को चाहिँ हाम्रो ट्रेडिङ कम्पनीहरू चाहिँ हामीले स्थापना गरेका चाहिँ छौँ। यी सबै कम्पनीहरूले चाहिँ उत्पादन गर्छन् अथवा कलेक्सन गर्छन् र अन्तिममा चाहिँ त्यसलाई चाहिँ बजारमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा लैजानुको लागि चाहिँ मुक्तिनाथ ट्रेडिङ कम्पनीले काम गर्छ र भोलिका दिनमा चाहिँ हामीले मुक्तिनाथ कृषि कम्पनीलाई यो एउटा ठुलो यसको चाहिँ अम्ब्रेला कम्पनी बनाउने मुक्तिनाथ कृषि कम्पनीलाई
यसले भोलि सरकारसँग लबिङको कामहरू गर्छ, यी सहायक कम्पनीहरूलाई चाहिँ नियमन गर्ने कामहरू गर्छ, विभिन्न किसिमको चाहिँ रिसर्चहरू गर्ने, अनुसन्धानहरू गर्ने कामहरू गर्छ र भोलि हामी अन्ततगत चाहिँ यसलाई मुक्तिनाथ कृषि कम्पनीलाई चाहिँ एउटा कृषि विश्वविद्यालयको रूपमा चाहिँ रूपान्तरण गर्न सकियो भने साँच्चै नेपालमा चाहिँ युवाहरू चाहिँ कृषिमा लाग्छन् भन्ने चाहिँ सोचले चाहिँ हामीले काम गरिएको अवस्था चाहिँ छ। र अर्को चाहिँ अहिले हाम्रो केशव भाइले भनिसकेको अवस्था चाहिँ छ, अहिले हामीसँग एकदमै दक्ष व्यवसायिक कर्मचारी साथीहरू चाहिँ हुनुहुन्छ र यति ठुलो कर्मचारीको चाहिँ नेटवर्क भएको चाहिँ कम्पनी चाहिँ छैन र हामीले अब यसलाई 7 प्रदेशमा यसका शाखाहरू कार्यालयहरू स्थापना गर्ने, त्यो सँगसँगै चाहिँ कम्तीमा एउटा चाहिँ फार्म हामी आफैले नै सञ्चालन गर्ने, जुन कुरा चाहिँ किसानहरूले युवाहरूलाई चाहिँ हेर्नको लागि चाहिँ नमुना फार्म पनि हामीले सञ्चालन गर्ने। र त्यो सँगसँगै अब हामीले चाहिँ हरेक प्रत्येक वार्डमा एउटा माली, जस्तै हामीले अहिले चाहिँ माली भनेको चाहिँ यो बगैँचाको हेरचाह गर्ने भन्ने बुझ्छौँ, तर मुक्तिनाथ कृषि कम्पनीले बनाएको माली भनेको चाहिँ यो कृषकको चाहिँ संरक्षण गर्ने भन्ने चाहिँ त्यसको मान्यता हुन्छ। अब हरेक वडामा चाहिँ कम्तीमा एउटा मालीलाई हामीले चाहिँ स्थापना गर्न सक्यौँ भने त्यसले चाहिँ मुक्तिनाथ कृषि कम्पनीका चाहिँ वस्तु तथा सेवाहरू त्यसले किसान समक्ष पुर्याउँछ र किसानसँग भएका चाहिँ उत्पादनहरू चाहिँ मुक्तिनाथ कृषि कम्पनीसँग ल्याउँछ र मुक्तिनाथ कृषि कम्पनीले उत्पादनभन्दा पूर्व जुन यहाँ हामीले स्रोत केन्द्रको स्थापना गऱ्यौँ, यो स्रोत केन्द्रमा अहिले जति पनि यहाँ सामानहरू चाहिँ छ यो पर्याप्त होइन, किनकि यो कृषिमा चाहिँ हजारौँ आइटमहरू चाहिन्छ कृषि सामग्रीहरू। हामी चाहिँ अब 2-4वटा कुराहरू गरेर हुँदैन, हामीसँग छन् त अहिले 350 को हाराहारीमा चाहिँ कृषि सामग्रीका चाहिँ आइटमहरू चाहिँ छन्, तर यसमा हजारौँ आइटमहरू भएको हुनाले हामीले सक्ने हामी दिन्छौँ, हामीले नसक्ने चाहिँ अन्य कम्पनीहरूले चाहिँ ल्याएर मुक्तिनाथ जुन यो रोयलको चाहिँ स्रोत केन्द्र छ यो स्रोत केन्द्रभित्र पसिसकेपछि सबै किसानले सबै कुराहरू यहाँ पाउनुपर्छ भन्ने मान्यता रहेको हुनाले हामीले हरेक स्थानीय निकायमा कम्तीमा 753वटा स्थानीय निकायमा चाहिँ एउटा कृषि स्रोत केन्द्र बनोस्, त्यो स्रोत केन्द्रमा चाहिँ किसानलाई चाहिने सम्पूर्ण कुराहरू त्यहाँ हुन् भन्ने हाम्रो मान्यता चाहिँ छ। त्यसको सुरुवात हामीले गर्न खोजिरहेको अवस्था चाहिँ छ। र अर्को चाहिँ अब हामीले भोलिका दिनमा वेयर हाउसहरू बनाउनुपर्छ, कोल्ड स्टोरहरू बनाउनुपर्छ र हरेक उत्पादनसँग उद्योग जोड्नुपर्छ। हामीले जबसम्म उत्पादनसँग उद्योग जोड्न सक्दैनौँ तबसम्म किसानले उचित मूल्य पाउन सक्दैन र त्यसलाई भ्यालु एडिसन गर्नको लागि पनि हामीले चाहिँ विभिन्न किसिमका कामहरू गर्नुपर्छ। मैले अहिले एउटा छोडेँ, हाम्रो मुक्तिनाथ नर्सरी ब्याङ्क अहिले तपाईँ यो स्याङ्जा जिल्ला सुन्तलाको चाहिँ सुपर जोन हो। यहाँ तपाईँले चाहिँ कुनै एउटा युवाले म 100-200 रुपैयाँमा अथवा 500 रुपैयाँमा म सुन्तला लगाउँछु भनेर आयो भने हामीसँग सुन्तलाको बिहा नै छैन, तर हामी स्याङ्जा जिल्ला सुपर जोन हो र हाम्रो सबैभन्दा बढी सुन्तला यहाँ उत्पादन हुन्छ भनेको चाहिँ छ, तर हामी सुन्तलासँग चाहिँ सम्बन्धित हामीसँग उद्योग पनि छैन। एउटा कोल्ड स्टोर बनिरहेको अवस्था चाहिँ छ, त्यो कोल्ड स्टोरले चाहिँ भोलि कस्तो सेवा दिन्छ त्यो चाहिँ हेर्न बाँकी छ। त्यही पनि हामीले मुक्तिनाथ कृषि कम्पनीले चाहिँ एउटा यस्तो फाउन्डेसनको निर्माण गरोस् जुन फाउन्डेसनले भोलि अरू पनि निजी क्षेत्रहरू चाहिँ यसमा आकर्षित हुन्। र मैले अगाडि पनि भन्दै थिएँ जुन नेपालमा को जिडिपीमा सबैभन्दा ठुलो योगदान भएको चाहिँ कृषि क्षेत्र र ब्याङ्क र बिमाको चाहिँ योगदानको कुरा गर्ने चाहिँ जम्मा 6% चाहिँ योगदानको अंश देखिन्छ। त्यो 6% चाहिँ अंश रहेको चाहिँ क्षेत्रमा कति ठुलो नियमनकारी निकाय छ, कति ठुलो संस्थाका संरचना चाहिँ छ, खरबौँको चाहिँ त्यहाँ पुँजी लगानी भएको चाहिँ छ भने यो 24-25% जिडिपीमा योगदान रहेको चाहिँ कृषि क्षेत्रमा यो उत्पादनदेखि वितरणसँग काम गर्ने चाहिँ कुनै पनि एउटा निजी कम्पनी पनि छैन। हामीले त्यसमा सरकारले सोच पनि बनाएको चाहिँ छैन। अब यहाँ अहिले मेयर साहब जानुभयो, मैले अस्तिको एउटा मिटिङमा नि भनेको चाहिँ थिएँ नेपालमा अब कृषिमा साँच्चै काम गर्ने हो भने पहिला यो जग्गाको व्यवस्थापन सबैभन्दा ठुलो चुनौती चाहिँ छ। जबसम्म हामीले जग्गालाई व्यवस्थापन गर्न सक्दैनौँ तबसम्म चाहिँ हामीले भने जस्तो उत्पादन गर्न सक्दैनौँ। त्यसकारण हामीले जग्गाको कुरा पनि के भनेका चाहिँ छ भने स्थानीय निकायहरूलाई जति पनि यहाँ हामीसँग जग्गा चाहिँ छ यो जग्गाको चाहिँ पहिला हामीले परीक्षण गर्नु पऱ्यो, माटो परीक्षण गर्नु पऱ्यो, यसको हावापानी परीक्षण गर्नुपर्छ। हामीले फेरि जग्गाको चाहिँ तपाईँको सबै जग्गा एउटै किसिम हुँदैन। पूर्वतिर फर्केको जग्गाले एक किसिमको चाहिँ उत्पादन दिन्छ, पश्चिमतिर फर्केको जग्गाले एक किसिमको उत्पादन दिन्छ। त्यसकारण पहिला यसको हावापानी र माटो परीक्षण गर्ने र यो जग्गालाई जसको नाममा जग्गा छ उसले खेती गर्दैन, जसले खेती गर्छु भनेको छ उसको नाममा जग्गा छैन र हाम्रो जग्गाहरू पनि एकदमै टुक्रिँदै आएको अवस्था चाहिँ छ। बाहिर विदेशतिर हेर्ने हो भने यसरी व्यक्तिको नाममा चाहिँ जग्गाहरू हुँदैनन्, जग्गा चाहिँ राज्यको नाममा हुन्छ। राज्यले चाहिँ किसानहरूलाई चाहिँ निश्चित समयको लागि चाहिँ लिजमा दिन्छ र त्यसले चाहिँ ठुलो मात्रामा चाहिँ काम गर्छ। मैले तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। केही समय अगाडि हाम्रो नेपालबाट कोही एउटा चाहिँ सरकारी निकायबाट चाहिँ चाइनामा चाहिँ एउटा फार्म हेर्न भने जानुभएछ।
अनि फार्म त्यहाँ जाँदाखेरि चाहिँ सुरुमा चाहिँ अब चाइनिज भाषा अलिकति समस्या पनि उहाँलाई भएछ, सबै बुझ्नु मन छ। पहिला उहाँले चाहिँ त्यो फार्मको चाहिँ सुरुवातको चाहिँ यहाँबाट चाहिँ सुरु हुन्छ भनेर रहेछ, एउटा फार्म चाहिँ त्यहाँ देखाएछ। अनि त्यसपछि गाडीमा उनीहरू हिँडिराखेका छन्। उनीहरू के सोच्छन् भने यो एउटा फार्म रहेछ, यसले हामीलाई अब अर्को फार्म देखाउन लग्यो भन्ने चाहिँ उहाँले सोध्नुभएछ। 260 किलोमिटर उता पुगिसकेपछि गाडी रोकेछ। अनि गाडी रोकिसकेपछि हामी जहाँबाट सुरुमा मैले भनेको चाहिँ थिएँ त्यहाँबाट यहाँसम्म एउटा फार्म हो भनेर उहाँले भनेपछि अनि उहाँहरू भित्र जानै चाहनुहुन्छ कि त्यति ठुलो फार्महरू उहाँले सञ्चालन गर्ने भनिसकेपछि अब यो हामी कहाँ केही पनि व्यवस्थित छैन। त्यसकारण तपाईँ व्यवसाय गर्ने कृषि गर्ने भनेको चाहिँ पहिला यो क्षेत्रमा काम गर्ने युवाले त्यो बारेमा तालिम पाउनुपर्छ। त्यो भित्रदेखि उसले चाहिँ म कृषि गर्छु भनेर चाहिँ लाग्नु पऱ्यो। त्यसले आधुनिक प्रविधि चाहिँ बाट जानुपर्छ, परम्परागत रूपले चाहिँ कृषि गर्न हुँदैन। त्यसपछि जग्गाको व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा हामीले के भनेका चाहिँ छ भने स्थानीय निकायहरूलाई तपाईँहरूले अब एकचोटि आह्वान गर्नुहोस्। जति पनि जग्गाहरू चाहिँ छन् अब तपाईँले घरमा म तरकारी लगाउँछु भनेर चाहिँ मात्रै उसलाई चाहिँ तरकारी लगाउनु दिनु भएन। तरकारी उसले लगाउने हो भने कम्ती भने 5 रुपियाँ जग्गामा लगाउनु पऱ्यो। हामीले के भन्छौँ भने मुक्तिनाथ कृषि उद्यमी कार्ड भनेका चाहिँ छौँ। कम्तीमा कृषिमा काम गरेर मासिक 25,000 रुपियाँ उसले कमाउँदैन भने उसले कृषि काम गर्ने होइन। हामीले साना किसान भन्छौँ। किसान अब हामीले किसान भन्ने शब्द हटाएर चाहिँ हामीले उद्यमी भन्नु पऱ्यो। साना किसान छन् भने त्यहाँ कहीँ उसले काम गर्नु पऱ्यो, उसले चाहिँ पारिश्रम लिनु पऱ्यो। त्यसले गर्दाखेरि हामीले के भनेको चाहिँ छौँ भने तपाईँ जति पनि जग्गाहरू चाहिँ छ यो जग्गाको लागि चाहिँ तपाईँले आह्वान गर्नुहोस् सबै जग्गा धनीहरूलाई र तपाईँले चाहिँ यो जग्गा चाहिँ स्थानीय निकायमा चाहिँ दर्ता गर्नुहोस् र तपाईँले चाहिँ कति वर्षलाई लिजमा दिने हो त्यो पनि खुलाउनुहोस्। कम्तीमा यति वर्ष निश्चित तोक्नुहोस्। त्यसपछि तपाईँले त्यो उसलाई जग्गा धनीलाई चाहिँ निश्चित बजार अनुसारको चाहिँ तपाईँले भाडा उसलाई पे गर्नुहोस्। त्यसपछि त्यो जग्गालाई चाहिँ जो कृषि गर्ने भने चाहिँ हामी फेरि त्यो कृषि गर्ने युवाहरू पनि त्यही स्थानीय निकायले चाहिँ तयार गर्नुपर्छ। त्यो तयार गरिसकेपछि त्यो कृषि युवालाई चाहिँ अनि त्यो जग्गा चाहिँ फेरि उसले चाहिँ स्थानीय निकायले चाहिँ उसलाई चाहिँ निश्चित समयको लागि दियो भने त्यो चाहिँ एकदम पारदर्शी पनि हुन्छ, व्यवस्थित पनि हुन्छ। होइन भने अब अहिलेको जस्तो हो भने चाहिँ हामीले चाहिँ यसबाट चाहिँ ठुलो चाहिँ उत्पादकता वृद्धि गर्न सक्दैनौँ भनेर चाहिँ हामीले उहाँलाई भनिरहेको अवस्था चाहिँ छ। चाहिँ हामीले बुझ्नुपर्छ उसले पानीको लागि हो र संसारमा जति पनि लडाइँहरू भएको चाहिँ छ ठुला देशले साना देशलाई अथवा शक्तिशाली देशले स्रोतहरू बढी भएको देशलाई बढी आक्रमण गर्ने निगरानी गर्ने भनेको चाहिँ त्यसको चाहिँ के अरे प्रकृति स्रोतसँग हो, खानीसँग हो। सिङ्गे जिल्ला किन पनि कृषिको लागि सम्भावना बढी छ भने एउटा त यहाँ आफ्नै राज्यमार्ग छ, सबै ठाउँमा चाहिँ मोटर बाटो पुगेको चाहिँ छ र अर्को पोखरा त्यति ठुलो बजार चाहिँ त्यति नजिक छ र त्यहाँ त्यति धेरै होटलहरू चाहिँ छन्। यदि हामी चाहिँ पोखराका होटलहरूमा स्याङ्जाको उत्पादन हामीले लान सकियो भने मलाई लाग्छ त्यो होटलको पनि ब्रान्डिङ हुन्छ, हाम्रो किसानले पनि उचित मूल्य पाउन सक्छन् र हामीले अहिले जति पनि हाम्रो बेरोजगारको चाहिँ समस्या चाहिँ छ त्यो समस्यालाई चाहिँ समाधान गर्न सक्छौँ। त्यसका लागि चाहिँ म सम्पूर्ण यहाँ उपस्थित साथी आदरणीय महानुभावजीहरूलाई चाहिँ म त्यही अनुरोध गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद। जय रोयल, जय सहकारी, जय मुक्तिनाथ। महानुभावहरूलाई कार्यक्रम बन्द सत्रमा सक्रिय सहभागितालाई अनुरोध गर्दछु। थियो कोभिड-19 को कारणले गर्दाखेरि सामान्यतया मान्छे भेला हुन प्रतिबन्ध रहेको कारणले यस वर्षदेखि हामीले सम्मानको कार्यक्रमलाई निरन्तरता दिएका छौँ। यसै सन्दर्भमा हामीलाई नियमित बचत गरेर संस्थागत विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनु हुने शेयर सदस्य म प्रमाणपत्रमा औपचारिक रूपमा जानकारी गराउनेछु। उहाँलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदाखेरि सम्मान ग्रहण गर्नका लागि म सम्मानित व्यक्तित्वलाई आग्रह गर्छु भने उहाँलाई अबिर लगाइदिनका लागि म कार्यक्रमका अध्यक्ष एवं सहकारीका अध्यक्षलाई आग्रह गर्छु। त्यसै गरी उहाँलाई दोस्रोलाई ओढाएर अभिनन्दन गरिदिनका लागि म प्रदेश माननीय आदरणीय व्यक्तित्व मिन प्रसाद गुरुङ सरलाई आग्रह गर्छु भने उहाँलाई कोरुवा प्रदान गर्नका लागि म मुक्तिनाथ कृषि कम्पनीका आदरणीय कार्यकारी अध्यक्षज्यूलाई आग्रह गर्दै म यो सम्मान पत्रमा उल्लेख भएको कुरा वाचन गर्ने अनुमति चाहन्छु। रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेड पुतली बजार नगरपालिका वडा नम्बर 1 सम्मान पत्र। यस रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेड स्याङ्जामा नियमित बचत कारोबार गरी संस्थाको संस्थागत विकासमा टेवा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 3 निवासी तपाईँ
हरिनारायण शर्मालाई संस्थाको 21औं वार्षिक साधारण सभा तथा मुक्तिनाथ कृषि कम्पनी लिमिटेड सेवा केन्द्रको समुद्घाटन समारोहका अवसरमा ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। अत तपाईको उज्जवल भविष्यको कामना गर्दछौँ। तुलसीराम रेग्मी प्रमुख अतिथि, नगर प्रमुख पुतली बजार नगरपालिका स्याङ्जा, नारायण प्रसाद पौडेल अध्यक्ष रोयल बचत तथा ऋण सहकारी संस्था। आदरणीय व्यक्तित्व, पूर्व राष्ट्रिय सभाका सदस्य तथा यस संस्थाका संस्थापक, मुक्तिनाथ विकास ब्याङ्कका पनि संस्थापक अध्यक्ष खगेन्द्र रेग्मीज्यू, मुक्तिनाथ विकास ब्याङ्कदेखि रोयल कृषि कम्पनी अहिले यावत जुन हामी आबद्ध संस्थाहरू छन्, वित्तीय क्षेत्रदेखि लिएर विविध क्षेत्रहरूमा यसको यो प्रवर्धक, यसको पायनियर अघि नै हाम्रो खगेन्द्र सरले भन्नुभयो जस्तो आदरणीय भरत ढकालज्यू, संस्थाका पूर्व अध्यक्ष हाम्रो कृष्णमान साहब लगायत सम्पूर्ण सञ्चालक समितिका सदस्य साथीहरू, पत्रकार बन्धुहरू, आदरणीय यस संस्थाका शेयरधनी महानुभावहरू, कर्मचारी साथीहरू, यहाँहरू सम्पूर्णलाई सहकारी अभिवादन। मैले धेरै निवेदन गर्नुपर्छ भन्ने मलाई लाग्दैन। सहकारीको बारेमा अहिलेको वर्तमान परिस्थितिमा नेपालको वित्तीय क्षेत्रका परेका प्रभावहरू, यसमा कृषिका योगदानका कुरादेखि लिएर अनि हामी रोयल सहकारीदेखि जुन हामी संस्थाहरू स्थापना गरेका छौँ र त्यसले खेलेका भूमिकाका विषयमा र आम नागरिकलाई त्यसले आय आर्जनदेखि जीवनस्तर र एक खालले भन्यो भने राष्ट्रिय पुँजी निर्माणकै क्रममा पनि आय प्रतिस्थापनदेखि लिएर जुन खालले राष्ट्रिय पुँजीको विकास छ त्यसमा हाम्रो योगदानका कुराहरू पनि हामी यहाँ सबै निवेदन गरिसकेका छौँ। आज दुईटा महत्त्वपूर्ण कार्यक्रममा हामी सहभागी भइरहेका छौँ। एउटा त हाम्रो संस्था रोयल सहकारी संस्थाको हामी 21औं साधारण सभामा सहभागी भइरहेका छौँ। स्वाभाविक रूपले हिजोका दिनहरू जुन कठिनाइका दिनहरू थिए, त्यो बेलामा वित्तीय कारोबार गर्नलाई पनि मान्छेलाई सामान्यभन्दा सामान्य एउटा उद्यम गर्नको लागि पनि गर्जो, सामाजिक अरू क्रियाकलापको गर्जो टाक्न पनि त्यो खालको अभाव भइरहेको बेलामा त्यो क्षेत्रमा यो सहकारीले एउटा महत्त्वपूर्ण योगदान गर्यो। त्योभन्दा पनि महत्त्वपूर्ण योगदान भनेको अहिले राष्ट्रिय रूपमै जुन खालले एउटा स्थापित वित्तीय संस्था छ र यसका अरू भगिनी त्यहीसँग जोडेर आएका अरू संस्थाहरू पनि छन्, त्यसलाई स्थापना गर्ने आधार भनेको, आधार स्तम्भ भनेको पनि यो रोयल सहकारी संस्था हो। त्यसो भएको हुनाले पनि यसको आफ्नै खालको स्याङ्जाको मात्रै नभएर सहकारीको चाहिँ नि र वित्तीय क्षेत्रमा एउटा आयामिक योगदान छ या त्यो इतिहास छ भन्ने मलाई लाग्छ। स्वाभाविक रूपले सहकारी राज्यले नै 3 खम्बे अर्थनीति बनाएको छ, त्यो अन्तर्गत सहकारीको आफ्नै खालको भूमिका छ। तर यता कता अहिले हामीहरू अघि भरतजीले पनि भन्नुभएको थियो, सहकारीको जुन मूल्य मान्यता अनुसार खालि हामी बचत उठाउँछौँ र ऋण लगानीका कुरा मात्रै नभएर त्यसको मूल मर्म सदस्यहरूलाई या चाहिँ त्यसलाई उत्पादनसँग जोड्ने र साँच्चै नै शेयर सदस्यहरूको उहाँहरूको चाहिँ नि जीविकोपार्जनमा या चाहिँ जीवनयापनमा सहजीकरण ल्याउने कुरा कतिको महत्त्व राख्छ, त्यो ध्येय अनुसार काम गरेन भन्ने कुराको अहिलेको बहसको विषय पनि भइरहेको छ र यसमा थुप्रै खालका समस्याहरू पनि भएका छन्। तर त्यसबाट पृथक रहेर आफ्नै खालको एउटा पहिचान बनाउँदै रोयल सहकारी यहाँ आएको छ, यहाँसम्म आइपुगेको छ र यो आधारबाट सबैको यहाँहरूको चाहिँ सद्भाव, सहयोग, मायाले पनि यो पनि व्यवस्थापनदेखि लिएर सञ्चालकको आफ्नै खालको चुस्तता, प्रतिबद्धता सँगसँगै यहाँहरूको चाहिँ सहयोग, सद्भावले पनि यो चाहिँ सफल हुन सकेको छ। सँगसँगै अर्कोतिर हामी आज कृषि कम्पनीको चाहिँ एउटा स्रोत केन्द्रको रूपमा यसैको चाहिँ हामी यहाँ उद्घाटन पनि गऱ्यौँ। अघि नै भरतजीले भनिसक्नु भएको छ, यसले साँच्चै नै अहिले कृषिलाई हामी कृषि भनेका छौँ। गायस्थ उत्पादनको कुरा पनि यसको सबभन्दा धेरै कृषि क्षेत्रले दिएको कुरा पनि तत्काल हो। राज्यको ठुलो बजेट लगानीको कुरा पनि छ। अहिले त्यता
त्यो चाहिँ उद्यम गर्ने कुरादेखि लिएर त्यहाँ अनुदानका कुराहरू पनि थुप्रै छ सरकारले, तर त्यसलाई नियमन गर्ने र त्यसको चाहिँ नि साँच्चै नै प्रतिफल आएर आम जनताले महसुस गरेर यो क्षेत्रमा के कति उपलब्धि भएको छन् भन्ने कुरा अहिले एउटा बहसको विषय भइरहेको छ। र त्यसमा एउटा कमी भनेको साँच्चै नै चाहिँ त्यो अनुसन्धान, त्यस कुनै पनि काम गर्ने बेलामा हामी लहरको भरमा या त्यसलाई विज्ञताको अभावको कुराहरू, योजनाको अभावका कुराहरू, त्यसको दीर्घकालीन असरका कुराहरू, दिगोपनका कुराहरू, यस्ता कुराहरू चाहिँ नि हुन त सरकार आफै सक्षम हो, एउटा संस्था राज्यसँग सम्पूर्ण त्यो स्रोत साधन छ, तैपनि अघि हाम्रो खगेन्द्र मान्यजीले भनिसक्नु भएको छ कि अहिलेसम्म पनि हामी जे जति हामी धेरै कुराहरू गर्छौँ तर त्यसलाई व्यवहारमा उतार्ने क्रमहरूमा त्यो खालको अप्ठ्यारो छ। त्यसो भएको हुनाले पनि अहिले निजी क्षेत्रबाट जुन खालले चाहिँ पहल कदमहरू भइरहेको छ, जुन खालले चाहिँ यो क्षेत्रमा मात्रै नभएर सम्पूर्ण क्षेत्रहरूमा जुन खालले चाहिँ योगदान पाएको छ र त्यस सफल भइरहेको छ, त्यो क्रममा पनि यो मुक्तिनाथ कृषि कम्पनीले अघि नै भनिसक्यौँ हामी मूल आधार ग्राहस्थ उत्पादन पनि त्यहाँ एकदमै दिएको, सहयोग गरेको। त्यति मात्र नभएर मान्छेको विकल्प हामी यो पहिला रोयल अनि त्यसपछि मुक्तिनाथ हुने बेलामा अनि माइक्रो फाइनेन्सको कुरा हामी लघु वित्त कार्यक्रम गर्थ्यौँ। अनि त्यो बेलामा भरतजी भन्दै हुनुहुन्थ्यो साँच्चै नै त्यतिखेर पनि एउटा चुनौती थियो माइक्रो फाइनेन्सको कुरा पनि, लगानी गर्ने, त्यो लगानी मात्रै नहुँदो रहेछ, उहाँलाई सिप पनि छ, समूह बनाएर लगानी गरिदिने कुरा। त्यो मात्रै नभएर सिपको कुरा पनि हुँदो रहेछ, जब सिप छैन भने त्यो लगानीलाई कसरी त्यो चाहिँ व्यावसायिक बनाउने भन्ने कुरा। अनि संस्थाले आफैले भएको मुनाफालाई केही चाहिँ खर्च जोगाएर त्यहाँ उहाँलाई तालिम दिनुहुन्थ्यो। सँगसँगै अर्कोतिर राज्यका संयन्त्रहरू जुन खाले चाहिँ राज्यका लाइन एजेन्सीहरू, सरकारका पनि विभिन्न चाहिँ उद्यमशीलताको तालिमका कुराहरू हुन्छन्, उहाँलाई पनि जोडेर त्यसरी लान्थ्यो। त्यसो भइरहने बेलामा यो खालले चाहिँ यो मिसमास गरेर भन्दा पनि एउटा दीर्घकालीन सोच किसिमबाट एउटा छुट्टै खालले त्यसरी जान पाए हुन्थ्यो। अर्कोतर्फ त्यो माइक्रो फाइनेन्सको पनि बेसी गरेर सानसानो चाहिँ के अरे पसलहरू, खुद्रा पसलदेखि लिएर मूलत कृषिमा नै चाहिँ बढी जोड थियो दूरदराजमा के अरे त्यो कार्यक्रमहरू गइरहने बेला। त्यसो भएको हुनालाई यसलाई होल प्याकेजको रूपमा अगाडि बढाउने, उत्पादनदेखि लिएर बजारसम्म चाहिँ त्यसको सुनिश्चितता गर्ने कसरी, जसरी अघि तपाईँ हामीले छलफल गऱ्यौँ या पूर्ववक्ताले भन्नुभएको बिचौलिएले उत्पादन गर्नेले पनि त्यसको उचित मूल्य पाइराखेका छैन र उपभोक्ताले पनि चाहिँ के त भन्दा त्यो महँगोमा खरिद गरिराख्नु भएको छ र बिचौलियाले बिना परिश्रम, बिना चाहिँ के त भन्दा लगानी त गर्छ उसले, त्यो अनुसार चाहिँ के त भन्दा उसले बिचौलियाले नाफा खाइरहेको स्थितिमा सोझै चाहिँ उत्पादन अनि त्यसको चाहिँ बजारीकरणमा उपभोक्तामा सोझ पुर्याउने माध्यम या त्यस अन्तर्गत स्वस्थ उत्पादन पनि भयो र चाहिँ के अरे उत्पादन गरेकोले चाहिँ उचित मूल्य पनि पाउने र उपभोक्ताले पनि उचित मूल्य तिरेर उचित चाहिँ के त भन्दा वस्तु चाहिँ उपभोग गर्न पाउने, यो एउटा माध्यमको कुरा, यो एउटा चाहिँ के त भन्दा प्रक्रियाको कुरालाई कसरी व्यवस्थित गर्ने भन्ने कुराको त्यो सोच पनि उहाँले छलफल गर्नुहुन्थ्यो। साँच्चै नै अघि चाहिँ हाम्रो केशवजीले भन्नुभएको त्यसै होइन कि यसलाई एउटा रिसर्च, अहिले समस्या भनेको हाम्रो सबै कुरा जस्तो शिक्षाको कुरादेखि लिएर सबै कुरामा रिसर्चको अभाव, त्यसको चाहिँ के त अनुभव, त्यसको चाहिँ के अरे त्यसबाट पाउने प्रतिफलको कुरा, त्यसमा चाहिँ यी सम्पूर्ण कुराहरू, प्राविधिक कुराहरू होलान्, सामाजिक पक्षका कुरा होलान्, लगानीका आर्थिक पक्षका कुरा होला, त्यसले पानी प्रवाहको कुरा, यी सम्पूर्ण कुराहरूको त्यो बिना लगानी, बिना कार्यक्रम, बिना सोच चाहिने त्यस्ता कार्यक्रमहरू गइरहेको स्थितिमा एउटा सशक्त राज्यले पनि त्यस्तो चाहिँ के त भन्दा हामी थुप्रै हाम्रो नीतिगत कुरा होलान्, विचार के अरे व्यवहारका कुराहरू होलान्, थुप्रै त्यो सामञ्जस्यका कुरा, तर जे होस् यसरी चाहिँ जाने बेलामा एउटा सामाजिक उत्तरदायी नागरिकले राज्यप्रति गर्ने उत्तरदायीको कुरा पनि, सचेत नागरिकले गर्ने कुरालाई पनि खालि लगानी गरेर प्रतिफलको कुरा मात्रै होइन कि त्यो एउटा नागरिकको उत्तरदायित्व वहन गर्ने किसिमबाट पनि त्यो जिम्मेवार किसिमबाट सोच्नुपर्छ भन्ने जहिले पनि घोतलिरहनुहुन्थ्यो र हामी त होस्टेमा हैँसी गर्ने कुरा मात्रै हो, जहिले पनि उहाँले त्यो कुरालाई नेतृत्व गरिरहनुहुन्थ्यो। त्यसरी गइरहने बेलामा हामीलाई सुखद पक्ष छ, हामीलाई गर्व लाग्छ यो संस्थासँग आबद्ध भएर यसरी चाहिँ यहाँहरूसँग दुई चार कुराहरू राखिरहने बेला र यहाँहरूको जुन सद्भाव, जुन चाहिँ आदर हामीप्रति आइरहने बेलामा, यस संस्थाप्रति आइरहने बेलामा साँच्चै नै हाम्रो उच्च शिर भएको छ। यसको श्रेय विशेष त हाम्रो भरतजी लगायत यहाँका चाहिँ सम्पूर्ण टिम र हाम्रा चाहिँ अग्रज साथीहरू सम्पूर्णलाई जान्छ। म हार्दिक आभार व्यक्त गर्न चाहन्छु भएको छ। यसको लागि पनि म आयोजक साथीहरूलाई चाहिँ हार्दिक धन्यवाद दिँदै यो चाहिँ सहकारी र यस कम्पनीको उत्तरोत्तर प्रगतिको कामनासहित मैले आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। उपस्थित हुनुभएकोमा प्रदेश मान्य आदरणीय मिन सरलाई मागेको चिन्ह प्रदान गर्नका लागि म कार्यक्रमका अध्यक्ष, संस्थाका अध्यक्ष एवं
सामाजिक व्यक्तित्व नारायण सरलाई आग्रह गर्छु भने मायाको चिनो ग्रहण गर्नका लागि प्रदेश मान्य निम सरलाई आग्रह गर्दछु। व्यक्तित्वको रूपमा प्रमुख जिल्ला अधिकारीज्यूलाई पनि माया न्यानो अभिवादन तथा आफ्नो अमूल्य समय विभिन्न किमको यस्तो समयमा पनि उपस्थित भई राम्रो तरिकाले उपस्थित भई हाम्रो यसको बढाउनु भएको शोभा बढाउनु भएर उपस्थित भएका सम्पूर्ण अतिथिगणहरू र सम्पूर्ण सेवाधर्मी महानुभावहरूमा धन्यवाद ज्ञापन गर्दै मेरो छोटो वक्तव्य यही अन्त्य गर्छु। जय लोकगाली संस्था। कार्यक्रमका अध्यक्ष आदरणीय व्यक्तित्व नारायण प्रसाद पौडेललाई आग्रह गर्दै म कार्यक्रम सञ्चालक संस्थाको सचिव प्रकाश डेलले पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार। प्रकाशजी, आदरणीय अतिथिगण र सहभागी शेर सदस्य महानुभावहरू, आज म साथै किन खुसी भएँ भने त्यो सानो कुरा भन्न पर्यो। यो संस्था स्थापना कालको म सञ्चालक र यो भरत सरसँग धेरै नजिक पनि र यो पछिल्लो समय फेरि यहाँ यो रोयल सहकारीमा आएर चाहिँ अध्यक्ष बन्ने अवसर भयो र बिचमा मुक्तिनाथ विकास ब्याङ्कको लगभग 8 वर्ष जति सञ्चालक भएँ। आज मिन सर पनि यहाँ उपस्थित हुनुहुन्छ, हाम्रो खगेन्द्र सर संस्थापक अध्यक्ष पनि यहाँ उपस्थित हुनुहुन्छ र यो कुनै पनि संस्था अलिकति अगाडि बढ्नका लागि त्यो संस्थाप्रति समर्पित पनि मान्छे हुनु पर्यो, निष्ठावान पनि मान्छे हुनु पर्यो र अनि त्यो संस्था अगाडि बढ्छ। त यसको उदाहरण चाहिँ मैले नजिकबाट देखे अनुसार मैले भरत सरलाई देखेँ र उहाँले जुन कामको थालनी गर्नुभयो त्यो सफलताको कारण पनि थियो र यहाँ उहाँको प्रशंसा गरेको होइन कि उहाँको काम लगभग लामो समय हेर्दाखेरि अब यहाँ मान्छेले भन्थ्यो यो कृषि कम्पनी त त्यो बिचमा अलिअलि कता कता के भयो, खै केही प्रतिफल दिन आउन सकेन भनेर भन्ने पनि सुनिन्थ्यो। तर अहिले सुन्दा कस्तो देखिन्छ भनिसकेपछि यो यहाँ स्याङ्जाको हाम्रो रोयल मा पनि एउटा स्रोत केन्द्र, अब भित्र पस्दाखेरि पनि कृषि कम्पनीको चाहिँ जुन आधार हो त्यसको दर्शन गर्ने, अनि बेलुका घर जाँदाखेरि पनि त्यसको दर्शन गरेर जाने भनिसकेपछि त महत्त्वपूर्ण कुरा र जस्तो अब कुनै पनि राष्ट्रले त्यसलाई अगाडि बढाउनका लागि त्यो राष्ट्र कृषिमा नै हुनुपर्ने रहेछ भन्ने कुरा मैले अहिले पछिल्लो समय के अरे यो भारतलाई पनि हेरेँ। तपाईँको आजभन्दा 10-11 वर्ष यहाँ यस्तो ध्यान हजुर थोरै 5-10 वर्षमा अमेरिका, चीन र भारत संसारको ठुलो अर्थतन्त्र भएको देश देखिँदैछ। त्यो केले रहेछ भन्दा यही कृषिले, केही कुरा हाम्रो भरत सरले भन्नुभयो, त्यही कृषिले नै ती देशहरू अगाडि बढेको अवस्था छ। अब यसैसित जोडियो हाम्रो यहाँ रोयल। अब यहाँहरू सबैले अब यो कृषिसित सम्बन्धित सामग्रीहरू, मल, बिउ, बिजन अनि औजारहरू जे जति प्रयोग गर्न पर्छ यहाँहरूले आज त्यो स्रोत केन्द्रको पनि उद्घाटन भएको, म यो संस्थाको अध्यक्ष पनि भएको नाताले यो अन्तिममा समापन गर्ने समयमा यहाँहरू सबैलाई आग्रह के गर्दछु भने रोयलमा अब सबै कृषि सम्बन्धी सामग्रीहरू पाइने रहेछ। मैले त देखेँ र त्यहाँ अरूले नदेखेहरूलाई पनि यहाँहरूले त्यो सूचना गरिदिनु हुनेछ भन्दै हाम्रो शेर सदस्य साथीहरू जति हुनुहुन्छ, हाम्रो बन्द सत्र अब केही समयमा सुरु हुन्छ। त्यो बन्द सत्रमा सहभागी भएर र यहाँ शेर सदस्य साथीहरूलाई संस्थाले केही के अरे आते जातेको व्यवस्था गरेको छ, त्यो चाहिँ नि लिएर जान पनि यहाँहरूलाई अनुरोध गर्दै अहिले यो उद्घाटन सत्र यहीँ समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद। जय सहकारी।